अझै पनि काम त छोडिदैन, तैपनि सक्रिय रूपले काम गर्न सकिने चाहिँ समय अब चाहिँ कमै छ कि जस्तो चाहिँ लाग्छ। मेरो परिचय यति हजुर, केही छैन खासै विशेष परिचय। अच्छा हुन्छ डाक्टर साहब, हजुरको आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिन अनुरोध गर्छु डाक्टर साहब। हजुर प्लिज। हजुर हस् हजुर। अब हजुरहरूले चाहिँ सबभन्दा पहिला चाहिँ मलाई यो पाउनु हजुर पाइसक्यो हजुर, आइसक्यो सर, आइसक्यो आयो ए अनि ओके आयो हजुर आयो। अनि को होस्टको पनि हजुरले मलाई बनाइदियो भने कुनै बेला छ सर पोस्ट ए छ हजुर हजुर ए हस् ओके। त्यसो भए हजुरले रेकर्ड त हजुरले गर्नुहुन्छ नि? रेकर्ड यो आफै लाइभ भइरहेछ सर, म रेकर्ड पनि गर्छु नभए भने। ए हस् धन्यवाद। ओके हस् धन्यवाद। अब सर्वप्रथम त यो हाम्रो प्रशंसा समूह प्रशंसा चौतारीमा हजुरले मलाई आज आफ्नो अनुभव र केही आफूले जानेका कुराहरू चाहिँ सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। आज चाहिँ अब भनौँ न छुट्टीको दिन, भनौँ विश्राम गर्नुपर्ने दिन पनि हजुरहरू सबै मेरो कुरा सुन्न भनेर चाहिँ जुन पाल्नुभयो, उहाँहरू सबैलाई म स्वागत तथा धन्यवाद दिन चाहन्छु। योभन्दा पहिले पनि म हाम्रो प्रशंसा चौतारीले आयोजना गरेका विभिन्न यस्ता चाहिँ छलफलहरूमा प्रस्तुतिकरणमा वक्ताहरूले भनेका कुराहरू सुन्ने सन्दर्भमा चाहिँ मैले यसमा सहभागी भएको छु र हाम्रो अधिकांश अहिलेसम्मको छलफल सामाजिक, आर्थिक अनि त्यसको साथसाथै यो साहित्यिक, भाषिक इत्यादि यस क्षेत्रमा बढी हाम्रो चाहिँ छलफल भयो जस्तो लाग्छ र वातावरणीय क्षेत्रमा अहिलेसम्म त्यति धेरै हुन सकेको छैन। अझै अलिकति चाहिँ कृषिसित सम्बन्धित कुराहरूमा हामीले छलफल गऱ्यौँ र आज चाहिँ अलिकति यो वातावरणीय क्षेत्र पनि समेट्ने जमर्को चाहिँ मैले गरेको छु। यसमा चाहिँ यो कतिपयको हजुरहरूको लागि चाहिँ नयाँ कुरो नहुन सक्छ, उहाँहरूको लागि चाहिँ यो जस्तो रिकल गर्ने आफैले पहिले थाहा पाएको कुराहरू यस्तो पो रहेछ अहिले भन्नेसम्म मात्रै होला। कतिपय हजुरहरूको लागि चाहिँ यो खासै चाहिँ त्यति सरोकारको विषय योभन्दा पहिले थिएन, त्यसैले चाहिँ आज यो केही कुरा त बुझ्यो, केही चाहिँ बुझिएन, अझै बुझ्नुपर्ने बाँकी रहेछ भन्ने पनि हुनसक्छ। त्यसैले यो म चाहिँ अब यो कुरो हाम्रो भनौँ न बुझाइको स्तर योसित सम्बन्धित हाम्रो चाहिँ सम्पर्क सम्बन्धले गर्दाखेरि फरक हुने भएकोले म केही कुराहरू अति आधारभूत बेसिक कुराहरूलाई पनि यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। केही कुराहरू चाहिँ आफ्नो अनुभव पनि म सेयर गर्छु र यसमा चाहिँ मैले आज एउटा चाहिँ पाटो हजुर सैद्धान्तिक छ र दोस्रो चाहिँ व्यावहारिक रूपले चाहिँ हामीले विभिन्न ठाउँको अनुभव चाहिँ यसमा चाहिँ सँगालेर म प्रस्तुत गर्छु र यो प्रस्तुतिकरणको क्रममा चाहिँ हजुरहरूको कसैको चाहिँ केही जिज्ञासा अथवा यो के रहेछ भनेर चाहिँ हजुरहरूलाई लाग्यो भने कृपया हजुरहरूले टिपोट गरेर राखिदिनु होला। म चाहिँ पछि यो सकिएपछि हामी छलफलमा हुँदाखेरि म यहाँहरूको जिज्ञासा चाहिँ समाधान गर्ने कोसिस गर्नेछु। र प्रस्तुतिको क्रममा चाहिँ अब यहाँ हजुरहरूले यो मञ्चमा त्यस्तो हुँदैन, कतिपय ठाउँमा मैले देखेको अब यो त मेरो दिनदिनै यही काम भएको हुन्छ, यसैमा काम गरिराखेकोले जुम त हामीले चाहिँ लगभग प्रत्येक दिन प्रयोग नभएको दिनै हुँदैन। कतिपय एक्सपर्ट चाहिँ हाम्रा यङ जेनेरेसनका साथीहरू, भाइहरू अथवा छोरा नातिहरू यस्ता छन् जुन चाहिँ हामीभन्दा बढी जान्ने हुन्छन् र उनीहरूले हामीले गर्दै गरेको कुरालाई पनि त्यसलाई बिगारिदिने अथवा त्यो ठाउँमा अर्कै चिज ल्याइदिने पनि हुन्छ। हजुरहरूले सुन्नुभयो होला कतिपय ठाउँमा हाम्रो ठुलो मिटिङहरू चलिरहेको बेलामा यही जुम मिटिङमै चाहिँ प्रस्तुतिकरण हुँदै अर्कै चाहिँ अश्लील कुराहरू त्यहाँ ल्याएर त्यसलाई चाहिँ प्रवेश गरेकोले त्यो क्यान्सलै गर्नु पर्यो। हजुरले सुनिसक्नुभयो होला, त्यो पनि सम्भावना हुन्छ। त्यसैले चाहिँ यो चाहिँ त हाम्रो भट्ट सरले चाहिँ इन्स्योर गरिसक्नु भएको छ होला कि हामीले नचिनेको मान्छेहरू, नजानेको चाहिँ आइडीबाट यहाँ कोही पनि आउनु भएको छैन होला र त्यो चाहिँ हुँदैन होला हाम्रो यो मञ्चमा। र अर्को प्रस्तुतिकरण गर्दै हजुरहरूले चाहिँ माइक अन नगरिदियो भने म आभारी हुनेछु, किनकि त्यो भयो भने अरूलाई पनि डिस्टर्बेन्स हुन्छ। र यति भन्दै म अगाडि बढ्छु। हजुर अब मेरो चाहिँ आजको छलफलको विषय हजुरलाई थाहा भइसक्यो, जलवायु परिवर्तन केन्द्रमा हो र जलवायु परिवर्तनको केही सैद्धान्तिक
आधारभूत कुराहरू छन् र त्यसपछि चाहिँ व्यावहारिक पक्षमा चाहिँ त्यो यो ग्लोबल वैश्विक कुरादेखि लिएर हाम्रो राष्ट्रिय स्तरको भनौँ नेपालको सन्दर्भमा र त्यसपछि हाम्रो सुदूरपश्चिमको सन्दर्भमा योसित सम्बन्धित केही जानकारीहरू मेरो अनुभवहरू हजुरसित सेयर गर्नेछु। अब हामी सबैलाई थाहा छ कि हाम्रो यो सौर्यमण्डलमा जीवनको लागि उपयुक्त एउटै मात्र ग्रह चाहिँ पृथ्वी मात्रै हो र यो पृथ्वीको 70% जति पानीले ओगटेको भाग छ, समुद्रले मेन मुख्यतया, र 30% मात्रै जमिन छ। र यो पृथ्वीमा चाहिँ जीवनको अस्तित्वको लागि नभई नहुने चाहिँ जलवायु भन्ने छ। त्यसैले चाहिँ यहाँ यो जलवायु के अरे जीवन सम्भव भएको छ। र यो जलवायुको एउटा प्रणाली छ जुन चाहिँ स्वचालित छ। यो मान्छेहरूले चाहिँ यसलाई चलायमान गर्दैन, तर यसमा असर चाहिँ पार्न सक्छन्, यसमा नकारात्मक असर पनि पार्न सक्छन्। यही जलवायु प्रणालीको कारणले गर्दाखेरि पृथ्वीमा जीवनको अस्तित्व छ र अरू चाहिँ अनुमान मात्रै छ, मङ्गल ग्रहमा हुन सक्छ भन्ने चाहिँ विभिन्न चाहिँ यो अध्ययन अनुसन्धानहरूले चाहिँ सङ्केत मात्रै गरेको देखिन्छ, तर चाहिँ कन्फर्म अहिलेसम्म कहीँ पनि भएको छैन। त्यसैले चाहिँ पृथ्वीमा जीवन हुनु र जीवनको पछाडि जलवायु प्रणालीको हात हुनु मुख्य विषय हो। त्यसैले यो जलवायु प्रणाली चाहिँ भित्र के पर्छ त, यो जलवायु प्रणाली अन्तर्गत चाहिँ के पर्छ, पृथ्वीको कुन कुन अंशहरू पर्छ भन्ने सन्दर्भमा मुख्यतया 5वटा चाहिँ मण्डल भनौँ अथवा क्षेत्र भनौँ यो भित्र पर्छ। एउटा चाहिँ यो जल क्षेत्र सबभन्दा बढी, अघि नै मैले निवेदन गरेँ 70% चाहिँ पृथ्वीमा जल छ। यो भित्र चाहिँ हाम्रो समुद्रहरू, नदी नालाहरू, तालतलैयाहरू सबै जहाँ पानी छ त्यो सबै यही भित्र पर्छ, जल क्षेत्र भयो, हाइड्रोस्फियर भन्छन् अङ्ग्रेजीमा। अर्को चाहिँ क्रायोस्फियर भनिन्छ। यो भनेको हिममण्डल अथवा हिम क्षेत्र अथवा हिम आच्छा के अरे हिउँले ढाकिएका क्षेत्रहरू, हाम्रो हिमालय त्यस्तै संसारको अरू विभिन्न भागमा पनि हिउँ भएका ठाउँहरू छन्, त्यो क्षेत्र भयो। तेस्रो चाहिँ भूमण्डल अथवा लिथोस्फियर भन्छन्। त्यो भनेको चाहिँ पृथ्वीको सबभन्दा माथिल्लो सतही भाग र यसले बनाएका विभिन्न आकृतिहरू, जसरी हामी डाँडा पाखा देख्छौँ, नदी के अरे यो समतल भूभाग देख्छौँ, यस्तो कुरा, यसलाई भूमण्डल भनेर भन्न सक्छौँ, लिथोस्फियर हो। तेस्रो भनेको चाहिँ वायुमण्डल। यो भनेको पृथ्वीको सतहभन्दा माथिदेखि लिएर थुप्रै किलोमिटर माथिसम्म चाहिँ विभिन्न त्यो लेयर भन्छौँ, तहहरू छ, जहाँ चाहिँ यो विभिन्न किसिमका ग्यासहरू चाहिँ छन् त्यसमा, त्यसलाई एटमोस्फियर भन्छौँ। यो चाहिँ एकदमै पातलो र एकदमै चाहिँ के फ्रेजाइल भन्छन्, कमजोर पनि छ, जहाँ चाहिँ मुख्यतया ग्यासहरू नै हुन्छन्। र यो एटमोस्फियरले अथवा वायुमण्डलले पृथ्वीलाई घेरेर राखेको छ। र अर्को चाहिँ जैवमण्डल अथवा चाहिँ यो बायोस्फियर भनिन्छ, जैव क्षेत्र भनौँ। यसमा चाहिँ यो लिभिङ बिइङ्स अथवा जीवन जहाँ जहाँ बसेको छ यो सबै यही भित्र पर्छ। र यसरी चाहिँ यी 5वटै चिजहरू पृथ्वीको जलवायु प्रणालीभित्र पर्छन्। भनेपछि हाम्रो कुनै पनि क्षेत्र यस्तो बाँकी छैन जहाँ जलवायुले चाहिँ प्रणालीले त्यसको चाहिँ इन्फ्लुएन्स नहोस्। अब यो जलवायु प्रणालीले गर्छ के त भन्दाखेरि यो पृथ्वीको चाहिँ जुन तापक्रम छ त्यसलाई एउटा दायराभित्र, एउटा रेन्जभित्र चाहिँ स्थिर राख्न चाहिँ यसले चाहिँ मद्दत गर्छ। कसरी गर्छ भन्दाखेरि पृथ्वीको आफ्नै कुनै ऊर्जाको स्रोत, एनर्जी सोर्स चाहिँ आफै छैन, आफै यसले चाहिँ कुनै एनर्जी अथवा ऊर्जा चाहिँ बाहिर चाहिँ सम्प्रेषण गर्दैन, इमिट गर्दैन। तर सूर्यबाट आउने ऊर्जालाई चाहिँ यो पृथ्वीको जलवायु के अरे यो प्रणालीभित्रका जो विभिन्न अवयवहरू, मण्डलहरू छन्, उनीहरूले त्यसलाई चाहिँ अवशोषण गर्छन्, एब्जर्ब गर्छन्, त्यसलाई चाहिँ केही समय भण्डारण गरेर राख्छ, स्टोर गरेर पनि राख्छ, त्यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ स्थानान्तरण पनि, ट्रान्सपोर्ट पनि गरेको हुन्छ र अन्ततः त्यो इनर्जी चाहिँ फेरि
ब्याक टु स्पेस भनौँ न, ब्रह्माण्डमा नै त्यो परावर्तन भएर जान्छ। र यसरी चाहिँ यो पृथ्वीको जलवायु प्रणालीले तापक्रमलाई एउटा निश्चित रेन्जभित्र राखेको हुन्छ, जसले चाहिँ यो जीवन सम्भव भएको छ। माफ गर्नुहोला, म केही चाहिँ स्लाइडहरू सबै नेपालीमा बनाउन नसकेकोले मैले भन्छु मात्रै यो। मैले अहिले जे निवेदन गरेँ त्यही कुरा यसमा देखाइएको छ। यो चाहिँ ठुल्ठुलो चारकोनी अलि मोटो भित्र देखाइएको चाहिँ कुराहरू यो हाम्रो जलवायु प्रणालीका चाहिँ मुख्य चाहिँ अवयवहरू अथवा स्पेयर्सहरू चाहिँ त्यहाँ देखाइएको छ। अनि त्यसमा चाहिँ यो पातलो चाहिँ जुन तीरहरू जस्तो देखाइएको छ, एरो भन्छौँ हामी, त्यसले चाहिँ केसित यसले इन्टरेक्सन गर्छ, केसित यसको सम्पर्क हुन्छ, कतातिर चाहिँ यसले प्रभाव पारेको हुन्छ भन्ने कुरा देखाउँछ। भनेपछि यो ठुलो जो मोटो चाहिँ यहाँले चाहिँ एरो देख्नुहुन्छ तीर जस्तो, त्यसले चाहिँ कहाँ चेन्ज हुन्छ, परिवर्तन कहाँ हुन्छ, केमा परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। र यो बेसिकली मैले अघि भनेकै कुरा, यो सूर्यबाट पृथ्वीमा चाहिँ जुन इनर्जी आउँछ अथवा ऊर्जा, त्यो इनर्जीलाई नै यसले चाहिँ एब्जर्ब गर्ने, भनौँ न, त्यसले अब्सोर्सन गर्ने, त्यसलाई चाहिँ भण्डारण गर्ने, स्थानान्तरण गर्ने अर्को ठाउँमा, र अन्ततः चाहिँ ब्रह्माण्डमा नै त्यसलाई परावर्तन गर्ने, त्यो प्रक्रिया नै यसरी हुन्छ भनेर देखाइएको मात्रै हो। र यति महत्त्वपूर्ण जुन जलवायु प्रणाली छ पृथ्वीको, त्यसमा चाहिँ विभिन्न, अब यो मैले चाहिँ नेपालीकरण गरेको, सायद यो ट्रान्सलेसन नमिल्या पनि हुनसक्छ, माफ गर्नु होला। यो चाहिँ एक्सटर्नल फोर्सिङ मेकानिजम भन्छन्, त्यसलाई चाहिँ बाह्य बल संयन्त्र भनौँ न, संयन्त्र। त्यो मेकानिजमहरूले यसलाई प्रभावित पारेको हुन्छ पृथ्वीको जलवायु प्रणालीलाई। सबभन्दा बढी प्रभावित गर्ने भने त सूर्य नै भयो। सूर्यबाट इनर्जी आउँछ, र सूर्यबाट आउने इनर्जी, त्यसबाट विभिन्न किसिमको रेजहरू, किरणहरू आउँछ। कतिपय पृथ्वीको लागि चाहिँ हानिकारक छ, कतिपय चाहिँ लाभदायी छ। हानिकारक पृथ्वीका किरणहरूलाई चाहिँ केही यस्तो तह पनि छ हाम्रो ग्यासहरूको, जसरी ओजोन तह भन्छौँ, त्यसले चाहिँ अवशोषित गरेर चाहिँ पृथ्वीमा आउन दिँदैन, जसले चाहिँ सुरक्षित राख्छ पृथ्वीका यो जीव जन्तुहरूलाई। सूर्य चाहिँ सबभन्दा ठुलो यो एक्सटर्नल फोर्सिङ मेकानिजम हो भने, अर्को चाहिँ मानवीय क्रियाकलाप चाहिँ अहिले अर्को चाहिँ यसलाई चाहिँ नकारात्मक असर पार्ने ठुलो एक्सटर्नल फोर्सिङ मेकानिजमको रूपमा चाहिँ अहिले चाहिँ देखिँदैछ। र यसरी यी विभिन्न चाहिँ एक्सटर्नल फोर्सिङ मेकानिजमले चाहिँ हाम्रो जलवायु प्रणाली चाहिँ प्रभावित भइरहेको अवस्था छ। यो जलवायु प्रणालीमा सबभन्दा महत्त्वपूर्ण एउटा मैले अघि नै निवेदन गरेँ, एटमोस्फियर अथवा वायुमण्डल जसलाई भन्छौँ, त्यो छ, जसले पृथ्वीलाई वरिपरि चाहिँ ब्ल्याङ्केट जस्तै चाहिँ कभर गरेर राखेको छ। र यसमा चाहिँ विभिन्न ग्यासहरूको मिश्रण छ। र यो वायुमण्डलमा सबभन्दा बढी चाहिँ नाइट्रोजन छ, जुन चाहिँ करिब 78% छ। त्यसपछि अक्सिजन छ, करिब 21% छ त्यो। र थोरै 1% भन्दा पनि कम मात्रामा चाहिँ आर्गन ग्यास भन्ने पनि छ। यो तीनटा ग्यासहरूको मात्रा चाहिँ सबभन्दा बढी छ, जसले चाहिँ सूर्यबाट आउने ऊर्जासित कुनै चाहिँ इन्टरेक्सन गर्दैन, त्यसलाई अवशोषण पनि गर्दैन, परावर्तन पनि गर्दैन, एकदम नगण्य मात्रामा मात्रै यसले गर्छ। तर यो वायुमण्डलमा चाहिँ हाम्रो केही यस्ता ग्यासहरू छन् जसको चाहिँ मात्रा रेसियोको आधारमा, उनीहरूको भोल्युम रेसियो भन्छौँ, उनीहरूको त्यो भोल्युम रेसियो भन्नाले के भन्ने हजुर, मात्रा नै भनौँ, त्यो चाहिँ 0.1% भन्दा पनि कम हुन्छ। तर यी यस्ता ग्यासहरू छन् जसलाई ट्रेस ग्यासेस भन्छौँ, कि थोरै मात्रामा हुने ग्यासहरू, जसले चाहिँ सूर्यको विकिरणलाई, सूर्यको इनर्जीलाई जुन पृथ्वीमा आउँछ त्यसलाई अवशोषण बढी गर्ने र यसको पृथ्वीको चाहिँ वरिपरि र पृथ्वीको सतहसम्मै यसको तापक्रम बढाउनेमा चाहिँ सहयोग गर्छ। त्यस्ता ग्यासहरूमा चाहिँ कार्बन डाइअक्साइड, मिथेन, नाइट्रस अक्साइड, ओजोन, त्यस्तै चाहिँ यो पानीको भाप भनौँ, जलवाष्प भयो। अनि अर्को चाहिँ थरीका ग्यासहरू छन्, यो हाइड्रोफ्लोरोकार्बन, परफ्लोरोकार्बन, सल्फर हेक्जाफ्लोराइड, क्लोरोफ्लोरोकार्बन,
यो हजुरहरूलाई थाहा छ होला नि, हाम्रो यो पर्फ्युम बास्ना आउने चाहिँ जुन पर्फ्युम हुन्छ त्यसमा जुन सर्र गर्ने बित्तिकै चाहिँ बास्ना त हामी सुन्छौँ, तर एउटा यस्तो ग्यास हुन्छ जुन चाहिँ सबभन्दा हलुङ्गो हुन्छ, त्यो तुरुन्तै उडेर जान्छ। र त्यो चाहिँ यी यस्ता हाइड्रोफ्लोरोकार्बन पनि त्यस्तै हुन्। यी ग्यासहरू चाहिँ सोझै अक्सिजन के अरे ओजोनको लेयरमा गएर ओजोनसित रियाक्सन गरेर चाहिँ ओजोन लेयरलाई डिस्ट्रोय गर्ने, त्यसलाई विनाश गर्ने चाहिँ काम गर्छन् भन्नेसम्म पत्ता लगाइसकेका छ अहिलेसम्म। र यिनै ग्यासहरू जसलाई ट्रेस ग्यासेस भन्छन्, यिनीहरूले नै सूर्यको जुन लाइट वेभ्सको भनौँ न रूपमा हामी कहाँ किरणहरू आउँछ त्यसलाई चाहिँ त्यसको ऊर्जालाई इनर्जीलाई चाहिँ अवशोषण गर्छ, त्यसलाई चाहिँ स्टोर गर्छ, भण्डारण गरेर पनि राख्छ। त्यसलाई चाहिँ यो हावा बहँदाखेरि, पानीको करेन्ट बहँदाखेरि, समुद्री करेन्टहरू यो चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पनि जान्छ त्यो तापहरू, र अन्ततः चाहिँ फेरि त्यो स्पेसमै ब्रह्माण्डमै चाहिँ त्यो परावर्तन भएर जान्छ। यी यस्ता ग्यासहरूलाई चाहिँ हरित गृह ग्यास भनेर चाहिँ भन्छन्। हजुर यो हजुरहरूले थाहा पाएकै कुरो हो, हरित गृह ग्यास। अब यो हरित गृह ग्यासले कसरी काम गर्छ भन्ने कुरा हजुरहरूले चाहिँ यो हाम्रो विभिन्न ठाउँमा प्लास्टिकका टनल बनाएको हजुरले सबैले देख्नु भएको छ, सके आफैले पनि बनाएको होला। यो त्यही एउटै प्रिन्सिपल हो। सूर्यको किरण जो चाहिँ त्यो टनलभित्र आउँछ, प्लास्टिकको टनलभित्र, त्यो भित्र चाहिँ का ग्यासले त्यसलाई चाहिँ एब्जर्ब गरेर राख्छ इनर्जीलाई। त्यो तातो हुन्छ, बाहिरको मन्जा त्यहाँ बढी तातो हुन्छ, अनि बाहिर सुक्खा भए पनि भित्रको चाहिँ त्यो पानीको मात्रा मोइस्चर चाहिँ बढी हुन्छ, जसले चाहिँ साग तरकारी अथवा अन्य फलफुलहरू उत्पादनमा चाहिँ सहयोगी हुन्छ। कृत्रिम तरिकाले हामीले त्यसलाई चाहिँ यो बनाएको हो। यस्तोलाई चाहिँ हामी ग्रिन हाउस अथवा यो हरित गृह भन्छौँ। र त्यो भित्र जुन तात्ने प्रक्रिया हुन्छ त्यो चाहिँ ग्रिन हाउस इफेक्ट भनिन्छ त्यसलाई, अर्थात् हरित गृह प्रभाव भन्छौँ हामी। यसलाई चाहिँ अर्को तरिकाले यसरी बुझ्न सकिन्छ। यदि पृथ्वीको वरिपरि यस्तो कुनै चिज छ जसले चाहिँ सूर्यको जुन ऊर्जा आउँछ त्यसलाई चाहिँ एब्जर्ब गर्छ, त्यसलाई बाहिर जान दिँदैन त्यस तुरुन्तै, र त्यसले चाहिँ तताउँछ भनेपछि त्यो चाहिँ हरित गृह ग्यास भयो। के अरे हरित गृह ग्यासहरूको कारणले तापक्रम चाहिँ बढ्ने भयो, जसलाई चाहिँ हामी ग्लोबल वार्मिङ भन्छौँ। र यसरी चाहिँ यी ग्यासहरूले नै मुख्य भूमिका खेल्छन् यो ग्लोबल वार्मिङ। प्राकृतिक रूपमै त्यति धेरै परिवर्तन हुँदैन यो वायुमण्डलको तापक्रममा, तर यी ग्यासहरूको मात्रा जति जति बढ्दै जान्छ त्यति सूर्यको इनर्जीलाई, ऊर्जालाई यी ग्यासहरूले चाहिँ एब्जर्ब गर्छ र त्यति नै बढी तात्दै जान्छ। यो तात्ने जुन प्रक्रिया छ, यो तात्ने प्रक्रियाले हरेक एस्पेक्टमा भनौँ न, हरेक क्षेत्रमा चाहिँ यसले चाहिँ असर पार्दो रहेछ। पृथ्वीको हरेक क्षेत्रमा यसले चाहिँ हावा चल्ने, समुद्री करेन्टहरू चाहिँ जुन फ्लो हुने हुन्छ त्यो हुने, अनि चाहिँ जीव जन्तुको चाहिँ जुन लाइफस्टाइल छ, उनीहरूको जीवन प्रक्रिया छ, त्यसमै फरक ल्याउने रहेछ। र हाम्रो यो पानी पर्ने जस्ता कुराहरू पनि यसैले कन्ट्रोल गर्छ। अब एउटा के आधारभूत कुराहरू हजुरहरूलाई थाहा छ, यो म सोधेर हजुरहरूबाट चाहिँ उत्तर चाहिँ मैले मागेको होइन। हामीले दिनदिनै समाचारमा भनौँ, समाचारको अन्तमा चाहे त्यो रेडियो टेलिभिजन जेमा होस् हामीले सुन्छौँ नि हजुर, धेरै जसो चाहिँ मौसम अथवा जलवायुको बारेमा सुन्छौँ। र सबभन्दा बढी चाहिँ हामीले समाचारको अन्तमा पाउने जानकारी भनेको मौसमी जानकारी हो, जलवायुको जानकारी आउँदैन त्यति। त्यसैले अब यो मौसम र जलवायु भन्ने दुईटा शब्द चाहिँ हामी धेरै प्रयोग गर्छौँ, तर फरक के छ भन्ने कुरा हामी कसैलाई चाहिँ अलिकति चाहिँ यसमा दुविधा पनि हुनसक्छ। त्यसैले मैले यो क्लियर गर्न थालेको। मौसम भनेको के हो भन्दाखेरि हजुर अहिले यदि आफ्नो घरको झ्याल नजिक अथवा बाहिर देख्ने ठाउँमा कहीँ हुनुहुन्छ भने यसो बाहिर अहिले यसो हेरिहालौँ हजुर, बाहिर जे देख्नुहुन्छ अहिले बादल लागेको, अलिअलि घाम भएको, हावा अलिअलि चलेको, एकदम ठिक्क शीतल भएको, यो अहिलेको मौसम हो। यसैलाई हामी मौसम भन्छौँ। र मौसम छिटो छिटो परिवर्तन हुन्छ र पृथ्वीको वायुमण्डलमा हरेक दिन परिवर्तन भइरहने तापक्रम, वर्षा, वायुको चाप, आर्द्रता,
आदिको अवस्थालाई मौसम भनिन्छ र यो प्रत्येक दिन हप्ता र महिनामा परिवर्तन भइरहन्छ। सर्ट टर्ममा छोटो पिरियडमा चाहिँ यो परिवर्तन भइरहन्छ। अर्कोतिर चाहिँ जलवायु भनेको अलि लामो समयको, जसरी यो वर्ल्ड मेट्रोलोजिकल एसोसिएसन भन्ने छ, उसले चाहिँ तय गरेको के हो भने कम्तीमा पनि 30 वर्षको 3 दशकको चाहिँ डाटालाई लिएर, डेटा के को लिने भनेपछि यही तापक्रम, वर्षा, वायुको चाप, आर्द्रता आदि हो, त्यसको एभरेज गरेर जुन देखाउँछ त्यसले 30 वर्षको एभरेजले चाहिँ देखाउँछ हो, त्यसलाई चाहिँ हामी जलवायु भन्छौँ। लामो अवधिको सरदर मौसमको अवस्थालाई जलवायु भनिन्छ। सामान्यतया जलवायु स्थान ऋतु विशेष अनुसार चाहिँ स्थिर रहन्छ। त्यसैले लङ टर्मको चाहिँ जलवायु भयो। लङ टर्म चाहिँ यो मौसमको एभरेज लङ टर्मकोलाई हामी जलवायु भन्छौँ भनेर बुझ्दा हुन्छ। यसरी चाहिँ मौसम चाहिँ तात्कालीन अवस्था देखाउँछ। यो चिसो, तातो, पानी परेको अथवा सुक्खा, हावा चलेको, नचलेको, शान्त भएको अवस्था, यस्तोलाई मौसम भन्छौँ भने दीर्घकालीन अवस्था 30 वर्ष अथवा त्योभन्दा बढीको औसत तापक्रम, औसत वर्षा, हावाको बहाव आदि जसले पहिलेको तुलनामा कति परिवर्तन भयो भनेर देखाउँछ, त्यसलाई हामी जलवायु भन्छौँ। अब यो जलवायुलाई चाहिँ के ले प्रभावित गर्छ भन्दाखेरि धेरै जसो चाहिँ प्राकृतिक कारकहरू नै छन् यसलाई प्रभावित गर्ने। यी चाहिँ अजैविक कारकहरू र जैविक कारकहरू दुईटै छन्। अजैविक कारक भन्नाले हाम्रो अक्षांश भयो, हामी कुन ठाउँमा छौँ त्यसको लोकेसनले पनि असर गर्छ भने आउँछ। यो अक्षांश, देशान्तर, महासागर, स्थलको आकृति, टोपोग्राफी, त्यस्तै चाहिँ सोलर रेडिएसन, सौर्यको विकिरण, बाष्पीकरण, यस्ता कुराहरू चाहिँ भयो भने जैविक कारकहरूमा चाहिँ यो बोट बिरुवाहरूले चाहिँ जराले पानी सोसेर जुन पातबाट बाहिर फाल्छन्, ट्रान्सपाइरेसन भनिन्छ त्यसलाई, त्यो भयो। त्यस्तै चाहिँ श्वास प्रश्वासबाट भयो। त्यस्तै चाहिँ यो बोट बिरुवाहरूले जुन आफ्नो खाना आफै बनाउँछन् त्यसलाई फोटोसिन्थेसिस भनिन्छ। त्यस्तै चाहिँ डिकम्पोजिसन, यो जैविक चिजहरू जब त्यो मृत्यु भएपछि त्यसको चाहिँ जुन हुन्छ विघटन हुन्छ त्यसलाई डिकम्पोजिसन भनिन्छ। त्यस्तै डाइजेसन, पाचन, यो भनेको चाहिँ मान्छेको मात्रै होइन, यो भनौँ न यो ग्लोबल स्केलमा हुने जुन डाइजेसन हुन्छ त्यसले पनि असर पार्छ। र सबैभन्दा बढी चाहिँ प्रभाव पार्ने अहिलेको सन्दर्भमा जलवायुलाई प्रभाव पार्ने भनेको मानवीय प्रभाव नै हो। मानवीय क्रियाकलापहरू, एन्थ्रोपोजेनिक फ्याक्टर पनि भन्छन् त्यसलाई, त्यो। अब यो संसारको, पृथ्वीको प्राकृतिक प्रणालीहरू सञ्चालनमा चाहिँ जलवायुको के भूमिका हुन्छ त भन्दाखेरि यसको भूमिका नभएको कुनै प्रणाली नै छैन भन्दा पनि हुन्छ। हामीले चाहिँ यो पारिस्थितिकीय प्रणाली भन्छौँ नि, इकोसिस्टम सिस्टम भनेर हो, यिनीहरूको सञ्चालन सबै पारिस्थितिकीय प्रणालीमा चाहिँ जे कुरा हुन्छ त्यो सबै चाहिँ जलवायुले नियन्त्रण गर्छ। जलवायु नियन्त्रित हुन्छ। जलवायु अनुसारको पारिस्थितिकीय प्रणाली हुन्छ भन्दा पनि हुन्छ। र यी पारिस्थितिकीय प्रणालीहरूको चाहिँ केही सेवाहरू छन् जुन चाहिँ अपरिहार्य छ जीवनको लागि र मान्छेको लागि त हुँदै नहुने, नभई नहुने। यी सेवाहरू जसरी पानी, हावा, अनि त्यसपछि के अरे यो हाम्रो खाद्यान्नहरू, जडीबुटीहरू, हामीलाई चाहिने निर्माण सामग्रीहरू, यी सबै यो इकोसिस्टम सर्भिसेसहरू भन्छन्। 24 वटा चाहिँ क्याटेगोराइज गरेको छ युएनले। यो पारिस्थितिक सेवाहरू यसै जलवायुले नियन्त्रण गर्छ, कति उपलब्ध हुने अथवा नहुने भन्ने कुरा। त्यस्तै अर्को केमा प्रभाव पार्छ भन्दाखेरि हावाको बहाव अथवा सामुद्रिक बहाव, ओसन करेन्ट र यो विन्ड करेन्ट दुईटै कहाँ हावा बहने अथवा नबहने भन्ने कुरा चाहिँ जलवायुले नै त्यो निर्धारण गर्छ। त्यस्तै यो जलचक्र र भूप्रणालीको निरन्तरता, जलचक्र भनेको हाइड्रोलोजिकल साइकल भन्छौँ, त्यो भनेको हामी कहाँ चाहिँ मनसुनमा पानी पर्नु, फेरि बर्सातमा के अरे यो बर्सात सकिएपछि सुक्खा हुनु, अनि फेरि हिउँदमा केही पानी पर्नु, यो प्रक्रिया जुन छ यो चाहिँ हाइड्रोलोजिकल साइकल हो। समुद्रबाट समुद्रको पानी बाष्पित भएर भनौँ हिमालमा ठोकिएर फेरि त्यसलाई त्यो चिसिएर पानी पर्नु, हाम्रा नदी खोला हुँदै बगेर अन्ततः फेरि समुद्रमा जानु र फेरि चाहिँ प्रक्रिया सुरु हुनु, यसलाई चाहिँ जलचक्र भनिन्छ।
र यो जलचक्र पनि जलवायु प्रणालीले नै नियन्त्रण गरेको हुन्छ, त्यसैले चाहिँ यसलाई सञ्चालन गरेको हुन्छ। र सबैभन्दा बढी महत्त्वपूर्ण कुरा के भने हजारौं वर्षको विकासक्रममा चाहिँ सबै प्राणीहरू, जीव जन्तु, बोट बिरुवा सबै एक विशेष किसिमको जलवायुमा बाँच्नको लागि अनुकूलित भएका हुन्छन्। मान्छे नै पनि हिमालमा बाँच्न भनौँ सयौं हजारौं वर्षदेखि हिमालमा बस्दै आएका मान्छेहरू एकैचोटि यदि अर्को ठाउँमा गएर बस्यो भने उहाँहरूलाई त्यो अनुकूलित हुँदैन। त्यसैले चाहिँ सम्भवतः त्यहाँ चाहिँ उनीहरू चाहिँ धेरै नबाँच्ने सम्भावना पनि हुन सक्छ। त्यस्तो हजुरहरूले नेपालकै पनि विभिन्न यस्तो उदाहरण सुन्नुभयो होला। रारा तालको चाहिँ त्यसलाई चाहिँ रारा नेसनल पार्क बनाउँदाखेरि त्यो रारा गाउँ जुन पुरानो गाउँ हजुरहरूले हेर्नुभयो पनि होला, म पनि त्यहाँ गएको थिएँ, त्यो भग्नावशेष मात्रै देखाएको छु। त्यहाँबाट जम्मै मान्छेहरूलाई रिलोकेट गरेर चाहिँ चिसापानीमा, त्यो चिसापानी नजिक भनौँ न, त्यहाँ स्थानान्तरण गरियो। तर स्थानान्तरण भएको 1 दशक नबित्दै चाहिँ 50% भन्दा बढी जनसङ्ख्या त्यहाँको चाहिँ घट्यो, रहेन, अनुकूलित हुन सकेन, छ अझै पनि। त्यसैले चाहिँ यो स्थानान्तरण चाहिँ यो जलवायु अनुसार पनि भएन भने त्यसले पनि समस्या ल्याउँछ भन्ने देखाएको छ। संसारको धेरै ठाउँमा यो स्थानान्तरण चाहिँ जहाँ जलवायुको ख्याल नगरिकन गरिएको हुन्छ त्यहाँ समस्या देखिएको छ। अब अर्को आयो जलवायु परिवर्तन। आजको मुख्य विषयवस्तु नै यही हो। अघि हामीले चाहिँ मौसम, जलवायु, यसको महत्त्व सबै कुरा गऱ्यौँ। यति महत्त्वपूर्ण जलवायु जसले पृथ्वीको तापक्रमलाई एउटा रेन्जभित्र चाहिँ स्थिर राख्न सहयोग गरेको छ र जीवन चाहिँ फ्लोरिस गरेको छ, त्यो चाहिँ परिवर्तन भइरहेको छ भन्ने चाहिँ अहिले पत्ता लागेको छ। अहिले होइन, यो भइसक्यो, दशकौं भइसक्यो। र यो परिवर्तनले गर्दाखेरि चाहिँ यी जेमा चाहिँ जलवायु परिवर्तनको इन्फ्लुएन्स हुन्छ, असर पर्छ, ती सबै अहिले फेरि चाहिँ नकारात्मक रूपले प्रभावित भइरहेका छन्। हाम्रो जलचक्र, हाइड्रोलोजिकल साइकल जुन भनेको थिए, पानी पर्ने क्रम, त्यो नकारात्मक रूपले प्रभावित भइरहेछ मान्छेको दृष्टिकोणबाट। त्यस्तै चाहिँ विभिन्न चाहिँ यो जैविक प्रणालीहरू, यस्ता कुराहरू पनि प्रभावित भइरहेका छन्। यसैले चाहिँ जलवायुको औसत अवस्था अर्थात् तापक्रम, वर्षा, हावाको बहाव, आर्द्रता, यिनीहरूमा आउने यो स्ट्याटिस्टिकल हिसाबले भन्छौँ नि, सांख्यिकीय हिसाबले महत्त्वपूर्ण भिन्नता अथवा परिवर्तनलाई जलवायु परिवर्तन भनिन्छ। त्यो भनेको 30 वर्ष भन्दा पहिले नेपालको, समग्र नेपालको औसत तापक्रम यदि भनौँ न 20 डिग्री थियो र 30 वर्षपछि आएर यो चाहिँ 20.5 डिग्री भयो औसत भने चाहिँ त्यो 0.5 डिग्री पनि यो चाहिँ सिग्निफिकेन्ट चेन्ज मानिन्छ। यसलाई 1 डिग्री नै बढ्नु पर्दैन, आधा डिग्री बढ्नु भने पनि तापक्रम चाहिँ सिग्निफिकेन्ट चेन्ज हो। त्यसैले यस्तो सिग्निफिकेन्ट चेन्ज आयो भने त्यसलाई चाहिँ जलवायु परिवर्तन भनिन्छ। र यस्तो परिवर्तन दशकौं वा सयौं वर्षौं, हजारौं वर्षसम्म पनि रहन सक्छ, यो परिवर्तन हुँदै जान सक्छ। त्यसैले चाहिँ पृथ्वीको सन्तुलन खलबलिने गरी हजारौं वर्षदेखि मानवले महसुस गर्दै, भोग्दै र बुझ्दै आएको जलवायुमा हुने फरक तथा बदलावलाई नै जलवायु परिवर्तन भनिन्छ। साधारण भाषामा भन्ने हो भने यही नै जलवायु परिवर्तन हो। यो भनेको चाहिँ तापक्रम बढ्नु अथवा घट्नु, अनि यो वर्षा चाहिँ बढ्नु अथवा घट्नु, जुन समयमा हुन्थ्यो त्यो समयमा नहुनु, विभिन्न चाहिँ के अरे क्लाइमेटिक इभेन्ट्स भन्छौँ हामी, जलवायुजन्य चाहिँ जुन विभिन्न घटनाहरू हुन्छन्, जसरी यो लाइटनिङ भनौँ न, वज्रपात हुने, अथवा चाहिँ विभिन्न साइक्लोन्सहरू, यस्तो चाहिँ भूमरीहरू पर्ने, त्यस्तो चाहिँ हुनु चाहिँ यसले देखाउँछ। यसले चाहिँ यो पृथ्वीको सन्तुलनलाई चाहिँ खलबलाउने काम गर्छ। अब यसलाई म नेपालीमै भन्छु हजुर। यो चाहिँ वैज्ञानिकहरूले पृथ्वीको चाहिँ सबैभन्दा कम डिस्टर्ब हुने, कम चाहिँ त्यो मान्छेको चाहिँ त्यो पाउ नपरेको ठाउँ भनेको ध्रुवीय क्षेत्र हो। आर्कटिक, अन्टार्कटिक भनेर हजुर हामी सबैले सुनेका छौँ। त्यो ठाउँको आइस चाहिँ हजारौं वर्ष पुरानो पनि छ र त्यहाँ चाहिँ आइस बोर गरेर
त्यो एनालाइसिस गर्दाखेरि के थाहा पाएका छन् भन्दाखेरि यो चाहिँ गएको चाहिँ 10 लाख वर्षमा करिब यो धेरै पटक चाहिँ पृथ्वी एकदम चिसिँदै र फेरि तात्दै चिसिँदै फेरि तात्दै भएको चाहिँ त्यहाँ प्रमाणहरू फेला पारेका छन्। र यो चिसिने बेला जति जति चिसिँदै गयो चिसोमा एडप्ट नहुन सक्ने जीवजन्तुहरू नासिँदै गए। त्यसैले अहिलेसम्म हजारौं प्रजातिका चाहिँ बोट बिरुवा र जीवजन्तुहरू चाहिँ नाश भइसकेका छन् जुन अहिले छैन। हजुरहरूले हामीले सुनेका चाहिँ त डाइनोसरस भनेका ठुल्ठुला जीवजन्तु मात्रै हुन्, तर किरा फट्याङ्ग्रा र बोट बिरुवाहरू त कति छन्। तर फेरि केही यस्ता जीवजन्तुहरूको अवशेष बाँकी रहन्छ जब त्यो तापक्रम बढ्दै जाँदाखेरि चाहिँ फेरि उनीहरू फ्लोरिस हुन्छन् र फेरि विकास हुन्छ। र पछिल्लो 8,000 वर्ष यता चाहिँ सबैभन्दा कम डिस्टर्ब भएको छ भनेर चाहिँ वैज्ञानिकहरूले पत्ता लाग्छन्। यस्तो चाहिँ चिसिन र तात्ने चाहिँ भएको छैन। तर अहिले आएर यो 19औं शताब्दी यता चाहिँ अब पृथ्वीको तापक्रम चाहिँ बढ्दैछ भन्ने कुरा चाहिँ अहिले चाहिँ वैज्ञानिकहरूले भन्दैछन्। र यो नै चाहिँ यो जलवायु परिवर्तनको अहिलेको संसारभरिको मुख्य मुद्दा हो कि तापक्रम बढिरहेछ। र आउने चाहिँ यो भनौँ न सन् 2100 सम्ममा पृथ्वीको चाहिँ तापक्रम अहिले जति छ त्यसमा चाहिँ 3 देखि 5 डिग्री सेन्टिग्रेडसम्म चाहिँ त्यो बढ्न सक्ने चाहिँ अनुमान गरेका छन्। यदि त्यो बढ्यो भने के डिजास्टर हुन्छ भन्ने म एकचोटि पछि चाहिँ हजुरहरूलाई भन्छु। त्यसैले चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमै युनाइटेड नेसनले संयुक्त राष्ट्र सङ्घले नै आफ्ना विभिन्न क्लाइमेटिक फोरमहरूमा उनीहरूले चाहिँ के चाहिँ भनिरहेछन्, त्यहाँ छलफल भइरहेछ भने यो सन् 2100 सम्म भित्रमा हामीले यो पृथ्वीको तापक्रम जुन बढ्ने दर छ त्यसलाई 2% भन्दा तल राख्नुपर्छ। त्यो 2% भन्दा बढी बढ्यो भने चाहिँ खतराजन्य हुन्छ। तर 2% भन्दा तल राख्नुको लागि के गर्नुपर्छ भनेर चाहिँ विभिन्न देशहरूलाई त्यो हरित गृह ग्यासहरूको उत्सर्जन घटाऊ भनेर चाहिँ अहिले भनिराखेको अवस्था त्यही हो। र अमेरिकाले नमानेको पनि त्यही हो। अब यो जलवायु परिवर्तन कसरी हुन्छ मैले हजुरहरूलाई निवेदन त गरिसकेँ। तैपनि पहिलो कुरो सूर्यबाट यो सूर्यको किरणको रूपमा लाइट वेभको रूपमा चाहिँ जुन इनर्जी आउँछ त्यो पृथ्वीको वायुमण्डल हुँदै पृथ्वीको सतह अथवा समुद्रसम्मै पुग्छ र त्यो चाहिँ त्यहाँ अवशोषण हुन्छ। त्यो चाहिँ जुन सूर्यको ऊर्जा पृथ्वीको सतहसम्मै पुग्छ त्यसको धेरै जसो पार्ट चाहिँ पृथ्वीको सतह र पानीले चाहिँ एब्जर्ब गर्छ र यसलाई तताउँछ। यही क्रममा चाहिँ केही त्यसमध्येको केही ऊर्जा केही इनर्जी चाहिँ रेडिएट भएर स्पेसमा अथवा ब्रह्माण्डमा जान्छ। त्यो चाहिँ इन्फ्रारेड वेभ भन्छन् त्यसको फर्ममा जान्छ। र यो चाहिँ जुन बाहिर स्पेसमा जाने इन्फ्रारेड छ पृथ्वीको सतह र पानीको सतह विभिन्न सतहबाट त्यो चाहिँ फेरि यो हाम्रो एटमोस्फियरमा भएका चाहिँ यी ग्रिन हाउस ग्यासेसहरू जुन मैले अघि निवेदन गरेँ तिनीहरूले ट्र्याप गरेर फेरि त्यहाँ चाहिँ तिनीहरूले त्यसलाई राख्छ, भण्डारण गर्छ। र यसरी यो चाहिँ पृथ्वीको वरिपरिको जुन वायुमण्डलको चाहिँ सराउन्डिङ छ एक किसिमको त्यो कभर छ त्यसले चाहिँ इनर्जीलाई ट्र्याप गर्छ र जति यो कार्बन डाइअक्साइड जस्ता चाहिँ ग्रिन हाउस ग्यासको मात्रा बढ्दै जान्छ त्यति यो इनर्जी चाहिँ ट्र्याप बढी हुन्छ र तापक्रम बढ्दै जान्छ। यही तापक्रमले गर्दाखेरि यो जलवायु परिवर्तन भइ नै राख्छ, झन् बढी हुन्छ। यो यसमा चाहिँ समग्रमा देखाएको त्यही हो। अब यो हरित गृह ग्यासहरू कार्बन डाइअक्साइड लगायत अरू चाहिँ ग्यासहरू चाहिँ उत्सर्जन कहाँबाट हुन्छ, त्यसका स्रोतहरू के हुन् भन्दाखेरि अहिले संसारमा लगभग क्लियर भइसकेको छ कि यसका स्रोतहरू के हुन्। सबभन्दा बढी कार्बन डाइअक्साइड उत्सर्जन हुने भनेको चाहिँ ऊर्जा क्षेत्रबाट हुन्छ। यो ऊर्जा क्षेत्र भनेको चाहिँ इनर्जी सेक्टर भन्छन्, जसमा चाहिँ हाम्रो यो वन जङ्गल भनौँ अथवा काठ दाउरा बाल्नेदेखि लिएर फसिल फ्युलहरू पेट्रोलहरू डिजलहरू लगायतको जो जल्ने छन् त्यसबाट चाहिँ सबभन्दा 1 नम्बर 34% जति
टोटल 100% को चाहिँ 34% चाहिँ त्यसबाट उत्सर्जन हुन्छ। त्यसपछि चाहिँ हाम्रो वन कृषिको कारणले गर्दाखेरि वन विनाश हुन्छ, अनि त्यसै कृषि कार्य गर्दाखेरि पनि त्यसबाट चाहिँ यो बोट बिरुवाहरू चाहिँ भनौँ न सुरक्षित रहन सक्दैनन्। प्रत्येक वर्ष हामीले चाहिँ हार्भेस्ट गर्दै काट्दै फेरि त्यो चाहिँ इमिसन हुन्छ त्यसबाट। यसरी चाहिँ अर्को 24% जति चाहिँ हाम्रो वन क्षेत्र कृषि क्षेत्र जस्ता चाहिँ यसबाट हुन्छ। अर्को चाहिँ यो पशुपालन, यो हाम्रो नेपालको जस्तो कुरा होइन। हाम्रो नेपालमा त एकदम इको फ्रेन्डली भन्छौँ नि हजुर, वातावरण सित फ्रेन्डली किसिमले पशुपालन हुन्छ, जुन चाहिँ यसले ग्रिन हाउस ग्यासमा चाहिँ इमिसनमा यसले कुनै कन्ट्रिब्युसन गर्दैन। तर चाहिँ हजारौंको सङ्ख्यामा चाहिँ गाईबस्तुहरू अथवा भेडाहरू पालेर अनि तिनीहरूको चाहिँ जुन व्यापार गरिन्छ त्यो मासुको लागि अथवा अरू दुग्धजन्य पदार्थको लागि, त्यसबाट चाहिँ सबभन्दा बढी चाहिँ यो मिथेन ग्यास उत्सर्जन हुन्छ भन्ने वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। त्यो भयो। त्यस्तै चाहिँ यो वेस्ट डिस्पोजल त्यो पनि प्रोपर तरिकाले भएन भने, फोहोरको व्यवस्थापन सही तरिकाले भएन भने त्यसबाट पनि ग्यासहरू उत्सर्जन हुन्छ। औद्योगिकीकरणबाट त्यतिकै ग्यासहरू के अरे उत्सर्जन हुन्छ भने यो ट्रान्सपोर्टेसन सेक्टर यातायात क्षेत्रबाट पनि त्यतिकै हुन्छ। र अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ अहिले बढ्दै गएको अर्बनाइजेसन के अरे यो सहरीकरणले गर्दाखेरि पनि विभिन्न कारणले गर्दाखेरि यो ग्रिन हाउस ग्यासहरू हरितगृह ग्यासहरू चाहिँ उत्सर्जन बढ्दै गइरहेको छ। यिनै चाहिँ हरितगृह ग्यासका उत्सर्जनका स्रोतहरू हुन् र यसले गर्दाखेरि पृथ्वीलाई तताउँदै लगिरहेछ र अब यसको चाहिँ जलवायु नै परिवर्तन भइरहेको छ। र यसको प्रमाण स्वरूप चाहिँ यो चाहिँ विश्वका विभिन्न ठाउँमा करिब करिब 350 जना वैज्ञानिकहरूले एकै ठाउँमा राखेर यो चाहिँ आइपिसिसी भन्ने हजुरहरूले सुन्नु भएको छ होला, यो चाहिँ इन्टर गभर्मेन्टल प्यानल फर क्लाइमेट चेन्ज भन्ने चाहिँ युनाइटेड नेसन संयुक्त राष्ट्रसँग अन्तर्गतको चाहिँ एउटा फोरम हो। उसले चाहिँ यो जलवायु परिवर्तन सम्बन्धी संसारभरिकै चाहिँ अवस्था देखाउँछ र त्यसलाई नीति बनाउन चाहिँ सरकारहरूलाई चाहिँ सजेसन गर्छ। उसले के देखाउँछ भन्दाखेरि चाहिँ यो सन् 1880 भन्दा यताको चाहिँ यो जलवायुको तथ्याङ्कहरूलाई विश्लेषण गरेर हेर्दाखेरि यो कुनै वर्ष बढ्ने कुनै वर्ष घट्ने चाहिँ त्यो त हुन्छ, अलिअलि तलमाथि फ्लक्चुएसन छ। तर एभरेजमा हेर्ने हो भने चाहिँ अहिलेसम्म यसको चाहिँ ट्रेन्ड हेर्दाखेरि चाहिँ तापक्रम बढेको बढै छ र विगत यो सन् 2000 देखि यता चाहिँ अलि चाहिँ तीव्र गतिमा बढेको छ भन्ने देखाउँछ यसले त्यो रातो घेराभित्र। अब नेपालमा चाहिँ यो जलवायु परिवर्तनको अवस्था के छ त, कसरी भइरहेछ भन्ने सन्दर्भमा चाहिँ नेपालको चाहिँ अझ उदेक लाग्लो भनौँ अथवा झन् खतरापूर्ण अवस्था देखाउँछन् यी विज्ञहरूले वैज्ञानिकहरूले। नेपालमा जुन तरिकाले चाहिँ यो जलवायु परिवर्तन भइरहेछ अथवा यो तापक्रम बढिरहेको छ त्यो चाहिँ विश्वको एभरेज तापक्रम वृद्धि भन्दा पनि बढी छ। यो वर्षाको जुन वर्षभरि पर्ने पानी हो त्यसको मात्रामा कुल मात्रामा चाहिँ त्यति फरक परेको छैन, तर पानी पर्ने तरिका चाहिँ परिवर्तन भएको छ, चेन्ज भएको छ। जुन समयमा पहिला पर्ने गर्थ्यो त्यति बेला अहिले पर्दैन। पहिला चाहिँ सिमसिमे पानी लामो समयसम्म पर्थ्यो भने अहिले चाहिँ एकदम मुसलधारे पानी छोटो समय थोरै समयमा परेर पानी उत्तिकै परे पनि त्यस्तो हुन्छ। अब असर के हुन्छ भन्दाखेरि सिमसिमे पानी लामो समयसम्म पर्यो भने जमिनको सतहले त्यसलाई अवशोषित गर्छ, इन्फिल्ट्रेसन भन्छन् हजुर। त्यो पानी जमिनभित्र जान्छ, माटोमा चाहिँ त्यो पानी रहने ठाउँहरू हुन्छ जुन चाहिँ हाम्रा पानीका स्रोतहरू मूलहरूमा भएर पछि बिस्तारै वर्ष दिनसम्म बाहिर निस्किन्छ। नेपालको पहाडी भागमा चाहिँ हाम्रो क्षेत्र लगायत सबै ठाउँमा हामी जुन मूलको पानी पिउँछौँ त्यही पानी हो। त्यो चाहिँ वर्षमा एक पटक मनसुनको बेला चाहिँ रिचार्ज हुन्छ र हामी कहाँ हाम्रो धारामा अथवा हाम्रो मूलमा पानी आउन चाहिँ त्यो चाहिँ हामी त्यही वर्षको पानी खान्छौँ भन्ने पनि छैन। कतिपय ठाउँमा त्यो हामी 15 वर्ष 20 वर्ष पछिको पानी पिइरहेका हुन्छौँ। त्यो त्यति लामो रुट हुन्छ त्यो रिचार्ज हुने। तर अहिले अब यो जलवायु परिवर्तनले के गर्यो भन्दाखेरि थोरै समयमा धेरै पानी परिदियो,
जसले गर्दाखेरि सर्फेस सिलिङ भन्छौँ, जमिनको सतहका ती छिद्रहरू जहाँबाट पानी भित्र जान्छ त्यो बन्द हुन्छ र चाहिँ त्यो भलको रूपमा बाहिरबाटै बग्न थाल्यो। अनि त्यो बगेपछि चाहिँ अनि त्यसले माटो पनि बगायो, तलतिर गइसकेपछि डाउनस्ट्रिममा तल्लो तटीय क्षेत्रमा चाहिँ बाढीको रूपमा चाहिँ त्यो आयो र माथिबाट बगाएको माटो चाहिँ थुप्रिएर चाहिँ त्यहाँ पटान पनि भन्छन्। त्यस्तो हुन्छ भने माथि त्यो पानी जमिनभित्र पस्नु नपाएको कारणले रिचार्ज हुन पाएन, जसले गर्दाखेरि हाम्रा पानीका स्रोतहरू चाहिँ सुक्दै गए र अहिले धेरै स्रोतहरू सुकि पनि सकेका छन्, कम्प्लिटली सुकिसकेका छन् र त्यो समस्या चाहिँ नेपालमा धेरै ठाउँमा देखिसकेका छ। यो हाम्रो सुदूरपश्चिममा यो ठुलो समस्याको रूपमा छ। वर्षा कहिले हुने भन्ने चाहिँ समयको पनि अनिश्चितता भयो। अनि त्यसपछि यो लामो समयसम्म सिमसिमे पानी जुन पर्ने पहिला हुन्थ्यो त्यो घट्ने भयो। एउटा सानो म हजुरलाई सुनाइहाल्छु। म त्यो प्रोजेक्टमा काम गर्ने सिलसिलामा बाजुरामा गएको थिएँ। बाजुराको एकजना चाहिँ ज्येष्ठ नागरिक हुनुहुन्थ्यो, करिब करिब 75-80 वर्षको। उहाँलाई मैले सोद्धाखेरि हजुर यहाँ चाहिँ तपाईँ जवान हुँदाखेरि कसरी यहाँ पानी पर्थ्यो, कसरी घाम लाग्थ्यो, के हुन्थ्यो, तर अहिले के परिवर्तन भयो भन्दाखेरि उहाँले एउटा राम्रो चाहिँ कहिले नबिर्सिने के भन्नुभएको थियो भन्दाखेरि हजुर म जवान हुँदाखेरि म भैँसी पाल्थेँ, भैँसीको चाहिँ ठुलो बथान हुन्थ्यो, 50-60 भन्दा कम हुँदैन थियो, जङ्गलमै बस्थे। अनि वर्षायाममा भैँसीको सिङ कहिल्यै सुक्दैन थियो र वर्षायाम सकिनुभन्दा पहिले भैँसीको सिङमा च्याउ उम्रेको हुन्थ्यो, सबै भैँसीको। र यदि कुनै वर्ष चाहिँ त्यो च्याउ उम्रेन भने ल यसपालि चाहिँ अब सकाल हुँदैन, अन्न खेतीपाती राम्रो हुँदैन भन्ने हामीले अनुमान लगाउँथ्यौँ। तर अहिले त भैँसीको त सिङ त्यो भिज्नै पाउँदैन, कहाँ त्यो च्याउ उम्रिनु। त्यस्तो भन्नाले जलवायु परिवर्तन कसरी भएको छ भन्ने चाहिँ उहाँको एकदमै राम्रो त्यो इन्डिकेसन दिनुभएको थियो। त्यस्तै अर्को चाहिँ हिउँदमा चाहिँ हिउँ पर्ने चाहिँ त्यो नर्मलै हो, तर अहिले धेरै ठाउँमा हिउँदमा चाहिँ हिउँ पर्नुको सट्टा पानी पर्ने, हिउँ पर्ने बेला चाहिँ हिउँ नपर्ने, नपर्नुपर्ने बेला हिउँ पर्ने, त्यस्तो परिवर्तन पनि नेपालमा देखिएको छ। यसरी समग्रमा भन्ने हो भने अल्पवृष्टि, अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यो कहिले चाहिँ सुक्खा खडेरी, कहिले बाढी पहिरो, यो चाहिँ यस्ता घटनाहरू बढ्दै गइरहेको छ। अब नेपालको यो जलवायु परिवर्तनको प्रवृत्ति कस्तो देखिएको छ भन्दाखेरि यो हाम्रो चाहिँ डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी भन्छौँ हजुर हामी, जलवायु तथा मौसम विज्ञान विभाग उसले हामीलाई यो जलवायु र मौसमको सम्बन्धी जानकारी दिइरहेको हुन्छ। र त्यो विभागले 2017मा एउटा रिपोर्ट निकालेको छ नेपालको जलवायु परिवर्तन कसरी भइरहेछ भनेर। त्यहाँ तथ्याङ्कको आधार नै डिएचएम हो, त्यही विभाग हो हाम्रो जलवायु परिवर्तनको लागि। र उहाँहरूले के भनेको छ भन्दाखेरि वार्षिक औसत तापक्रम चाहिँ नेपालमा 0.056 डिग्री चाहिँ सेल्सियस बढिरहेछ, त्यो देखायो 30 वर्षको डाटा एनालाइसिस गर्दाखेरि। 0.056 एक वर्षमा बढ्ने प्रति वर्ष यो दर हो। यो भनेको चाहिँ विश्वको चाहिँ झन्डै यो पहिला चाहिँ विश्व स्तरमा गरिएको स्टडी अनुसार चाहिँ 1 दशकमा बढ्ने तापक्रम हो क्या। त्यो भनेको विश्वको सरदर चाहिँ 1 वर्षमा बढ्ने तापक्रम भन्दा नेपालको सरदर बढ्ने तापक्रम निकै बढी छ भन्ने देखाउँछ यसले। विश्वमा गरिएको एउटा अध्ययन अनुसार चाहिँ यो नोआ भन्छन्, यो भनेको नेसनल ओसेनिक एन्ड एटमोस्फियरिक एडमिनिस्ट्रेसन भन्ने चाहिँ अमेरिकाको एउटा योसित सम्बन्धित सरकारी संस्था छ। उसले चाहिँ प्रत्येक वर्ष चाहिँ स्टडीहरू गर्छ र उसले यो 1 वर्ष पहिला 2019मा चाहिँ ग्लोबल क्लाइमेट समरी भनेर पब्लिस गरेको छ। त्यसमा के भनेको छ भनेपछि ग्लोबल टेम्परेचर हैज increased at an average rate of 0.7 डिग्री सेल्सियस पर डिकेड, भनेको एउटा डिकेडमा एउटा दशकमा 0.7 डिग्री सेल्सियस बढेको पाइयो भन्छ। जबकि हाम्रो देशमा त 0.05 त एकै वर्षमा बढ्ने भयो भनेपछि यो धेरै छ। तर यो 81 यताको सन् 1981 यताको यो परिवर्तन दर चाहिँ यो चेन्ज भएको छ भन्ने पनि छ। यो चाहिँ अहिले 0.18% पुगेको छ, 1 दशकको परिवर्तन भनेर पनि देखाउँछ त्यसले। त्यसैले विश्वको एभरेज भन्दा हाम्रो तापक्रम बढ्ने क्रम चाहिँ बढी छ भन्ने छ। र नेपालमा
औसत रूपमा एभरेजमा चाहिँ यो तापक्रम बढ्दै जाने सम्भावना देखिन्छ। र त्यस्तै चाहिँ कुल पानीको अथवा पानी पर्ने बर्सातको मात्रा बराबर भए पनि हामीलाई चाहिँ खेती गर्नको लागि चाहिने मौसममा चाहिँ पानी नपर्ने, त्यस्तो चाहिँ हुने सम्भावना बढ्दै गइरहेको छ भन्ने पनि देखाएको छ। अनि हिउँ तथा वर्षा पछिको समयमा पनि तापक्रम चाहिँ बढ्ने, धेरै बढ्ने, त्यो पनि यसपालि पनि हजुरहरूले गर्नुभयो होला अनुभव कि पानी परेको रुक्ने बित्तिकै एकदम तापक्रम बढेको थियो। तराईमा चाहिँ त असाध्यै तापक्रम बढेको थियो, त्यो चाहिँ सबैले अनुभव गरे। र यो जलवायुसित सम्बन्धित घटनाहरू जसरी यो क्लाउड बर्स्ट भन्छन्, एकदम मुसलधारे पानी पर्ने, चक्रवातहरू, यस्ता घटनाहरू चाहिँ बढ्दै जाने चाहिँ अनुमान गरिएको छ। र यसले गर्दाखेरि पानी हिम नेपालमा हिमतालहरू थुप्रै छ, हजुरहरूलाई थाहा, हजारौंको संख्यामा छ। र त्यसमध्ये केही हिमतालहरू चाहिँ फुट्ने खतरामा पनि छ। र हिमताल फुट्नु भनेको के हो भने ग्लेसियर पग्लिएर त्यो पानी तालमा जम्मा भएर अनि त्यसले थेग्न नसकेपछि फुट्ने हो। र यस्ता हिमतालहरू जहाँ चाहिँ ग्लेसियरहरू अहिले रिट्रिट भएकै छन्, रिट्रिट हुनु भनेको चाहिँ त्यो पग्लेर घटिरहेछ। र नेपालमा यस्ता चाहिँ थुप्रै लोकेसनहरू, यो रातो जो देख्नुहुन्छ हजुरले, त्यस्तो चाहिँ ती हिमताल फुट्ने सम्भावना भएका ठाउँहरू छन्। यो पनि बढ्दै गइरहेछ। अब यसरी चाहिँ यो जलवायु परिवर्तन हाम्रो लागि किन चिन्ताको विषय हो भन्ने कुरा त मैले अलरेडी केही कुराहरू त निवेदन गरिसकेँ। तर त्यसलाई पनि बुदागत रूपमा भन्ने हो भने हाम्रो लागि किन चिन्ताको विषय हो भन्दाखेरि विकसित देशहरूले चाहिँ आफ्नो विकास गर्नुको लागि यी हरित ग्यास गृहहरू चाहिँ उत्सर्जन गरेर जलवायु परिवर्तनमा सहयोग पुर्याउने, तर त्यो जलवायु परिवर्तन चाहिँ त्यसको जलवायु परिवर्तनको लागि नेपाल जस्तो देशहरूको जसको चाहिँ यो ग्रिन हाउस ग्यासेसहरू उत्सर्जनमा चाहिँ एकदम नगण्य भूमिका छ। नेपालबाट हुने त्यो ग्रिन हाउस ग्यास उत्सर्जन भनेको 0.027% मात्रै हो, नगण्य। जबकि यसमा चाहिँ थुप्रो चाहिँ योभन्दा 50औं गुणा 100औं गुणा बढी चाहिँ अरू चाहिँ औद्योगिक राष्ट्रहरूले गरिरहेछन्। उनीहरूको कारणले गर्दाखेरि चाहिँ नेपाल जस्तो देशमा अतिवृष्टि, अनावृष्टि अनि त्यसको तत्जन्य चाहिँ परिणामहरू चाहिँ यो पहिरो, बाढी, के अरे रोग व्याधिहरू लाग्ने, अन्ततः चाहिँ कष्टकर जीवन हुने जुन हुन्छ त्यो के अरे त्यो कष्टकर जीवन चाहिँ जिउन हामी बाध्य हुने, यो चाहिँ नखाएको विष लाग्ने जस्तो, यो चाहिँ हाम्रो चिन्ताको विषय हो। र यसले चाहिँ सबै क्षेत्रमा नेपालको चाहिँ हाम्रो अर्थतन्त्रमा, कृषि, पर्यटन यी सबैमा चाहिँ असर पार्छ यसले गर्दाखेरि। र अर्को कुरो, यसलाई कोप गर्नको लागि नेपालसित अझै पनि सबै भनौँ जनसङ्ख्या जति छ हाम्रो सबैमा जनचेतना, स्रोत, प्रविधि, क्षमता अझै पनि पुगेको छैन, त्यसको पनि अभाव छ। यसलाई योसित जुझ्नुको लागि त्यो चाहिँ हाम्रो चिन्ताको विषय हो। र यसरी चाहिँ परिवर्तन चाहिँ विभिन्न क्षेत्रहरूबाट चाहिँ जसरी ऊर्जा क्षेत्र, उद्योग धन्दा, वन विनाश, वन डढेलो, कृषि, यातायात, फोहोर मैलाबाट चाहिँ जुन चाहिँ हरितगृह ग्यासहरू उत्सर्जन हुन्छ त्यसको परिणाम स्वरूप यहाँ चाहिँ जलवायु परिवर्तनमा चाहिँ त्यसले कन्ट्रिब्युसन पुर्याइरहेछ। तापक्रम बढिरहेछ, वर्षाको चाहिँ अनिश्चितता बढिरहेछ र वर्षाको चरित्र पनि त्यो पहिलाको भन्दा फरक भइरहेछ र विषम घटनाहरू पनि बढेछ। यसले गर्दाखेरि हामीले सबैले बुझ्ने भाषामा भन्ने हो भने बाढी, पहिरो, खडेरी, आगलागी जस्ता चाहिँ यी दुर्घटनाहरू, यस्ता चाहिँ घटनाहरू पनि, दुर्घटनाहरू पनि बढ्दै गइरहेछन् र यसले हाम्रो खेती, कृषि तथा खाद्य सुरक्षामा असर पारेको छ, नकारात्मक असर पार्दैछ। वन तथा जैविक विविधतामा पनि पार्दैछ। हजुरहरूले सुन्नुभयो होला, अब हाम्रा धेरै जसो प्रजातिहरू, बोट बिरुवा र वन्यजन्तुहरू जुन ठाउँमा अहिले छन् त्यहाँ ठाउँमा रहन सक्दैनन्। आउँदो 50 वर्षमा ती माथि उक्लिन्छन्, भनेको चाहिँ हायर एल्टिट्युडमा जान्छन्। र अब हाम्रो ट्री लाइन भनेको 4000 मिटर, त्यसलाई हामी ट्री लाइन भन्छौँ, त्यहाँ वनस्पति पाइने ठाउँ त्यो। अब त्योभन्दा माथि पाइने भयो वनस्पतिहरू भनेपछि एउटा अध्ययनले के देखाएको छ भन्दाखेरि हाम्रो सुदूरपश्चिमको कैलाली कञ्चनपुरको सालको जङ्गल
सन् 2050 सम्ममा चाहिँ नरहने सम्भावना देखिन्छ। एउटा मोडलिङ गरेर चाहिँ अनुसन्धान गर्दाखेरि त्यो भयो भने त्यहाँको चाहिँ जे जति अहिले त्यसलाई चाहिँ वासस्थान बनाएर बस्ने जीवजन्तुहरू कहाँ जान्छन् त भन्दाखेरि त्यति बेला पनि भनौँ सन् 2050 पछि पनि सालको वन रहिरहने ठाउँ भनेको चुरियाको उत्तरपट्टिको भाग रहेछ। जसरी हाम्रो जोगपुडाको चाहिँ दक्षिणतिरको भनौँ चुरेको उत्तरपट्टितिर फर्केको भाग त्यो चाहिँ नेपालमै पुरै हो, त्यहाँकोमा सुदूरपश्चिमको मात्रै कुरा गरे होइन। त्यस्तो ठाउँलाई चाहिँ त्यहाँ त्यति बेलासम्म पनि सालको वन जङ्गल रहने र यो सालको वन जङ्गलमा बस्ने जीवजन्तुहरू पनि त्यहाँ बस्न लायक हुने वासस्थान हुने भएकोले त्यस्तोलाई चाहिँ क्लाइमेट रिफ्युजिया नाम दिएका छन्। त्यसैले अहिलेदेखि नै त्यसको सुरक्षा गर्नुपर्छ भनेर नेपाल सरकारले विज्ञहरूको सल्लाह अनुसार चाहिँ यो तराई भूपरिधि र चितवन अन्नपूर्णा भूपरिधिको चाहिँ यो रणनीतिक योजनाहरू तयार पारेको छ, जुन चाहिँ अहिले विभिन्न आयोजना परियोजना मार्फत चाहिँ कार्यान्वयन पनि भइरहेछ। र जसरी त्यहाँको हाम्रो शुक्लाफाटा नेसनल पार्कको त्यहाँको जीवजन्तुहरू अब जब त्यहाँ बस्न नसक्ने अवस्था भएपछि कहाँ जान सक्छन् भनेपछि ठ्याक्क चुरेको उत्तरपट्टि कञ्चनपुर भन्दा उत्तरतिर यो डडेलधुरा जिल्लामा पर्छ, त्यहाँ चाहिँ अहिले पन्तुरा खोला भन्ने छ एउटा ठुलो, त्यहाँ राम्रो चाहिँ सालको वन जङ्गल अझै पनि छ, पानीका स्रोतहरू पनि छन्। त्यो अहिलेदेखि नै सुरक्षित राख्यो भने भविष्यमा यहाँ आउन सक्छन् भनेर त्यो चाहिँ तयारी चाहिँ सुरु भइसकेको छ। तर नेपालमा त्यस्तो गर्नुपर्ने अरू पनि थुप्रै ठाउँहरू छन्। त्यस्तै यसको नकारात्मक असर चाहिँ मानव स्वास्थ्य र जीविकोपार्जनमा पनि पर्छ, जलवायुजन्य प्रकोपहरू पनि बढ्दै जान्छन्, जलस्रोत र ऊर्जामा पनि पर्छ, पानीका स्रोतहरू सुक्दै जान्छन्, सहरी विकास तथा भौतिक पूर्वाधारमा पनि यसको असर पर्छ। र यसरी सम्पन्न देशका सुविधाभोगी जनताहरूले चाहिँ उत्सर्जन धेरै गर्ने, सबैभन्दा बढी जिम्मेवार हुने, उनीहरूले सुख उपभोग गर्ने, तर नेपाल जस्ता गरिब देशका गरिब जनता हामीहरू चाहिँ सबभन्दा पहिले र सबभन्दा बढी प्रभावित हुने, नखाएको विष लाग्ने यो अवस्था छ अहिलेको। अब यो जलवायु परिवर्तन भइरहेछ भन्ने प्रमाणहरू के छन् भन्दाखेरि विश्व स्तरमै चाहिँ कन्फर्म भएका र प्रमाणित भएका कुराहरू के हो भने पहिलो कुरा विश्वको तापक्रम बढिरहेछ। यो अहिले चाहिँ भनौँ न 19औं शताब्दी यता चाहिँ करिब करिब 0.9 डिग्री सेन्टिग्रेड चाहिँ एभरेजमा औसतमा चाहिँ तापक्रम बढिसक्यो भन्ने प्रमाणित छ। समुद्रको तापक्रम बढिरहेछ भन्ने चाहिँ अर्को प्रमाण हो। यो चाहिँ सन् 1959 यता चाहिँ गरेको अनुसन्धानको आधारमा 700 मिटरसम्मको गहिराइसम्म, सतहदेखि 700 मिटर समुद्रको गहिराइसम्म त्यो नाप्दाखेरि संसारभरि विभिन्न ठाउँमा करिब 0.4 डिग्री फरेनहाइट भन्दा बढी चाहिँ बढेको छ भन्ने चाहिँ प्रमाणित भएको छ। समुद्रको सतह चाहिँ बढिरहेको छ। अब यो चाहिँ 21औं शताब्दीको अन्तसम्ममा मालदिभ जस्ता देशहरूको अस्तित्व नरहने सम्भावना छ। त्यो चाहिँ वैज्ञानिकहरूले चाहिँ फर्का, त्यो भनेको चाहिँ समुद्रको सतह चाहिँ अब माथि बढिरहेको, त्यो अर्को चाहिँ प्रमाण हो। हिम नदीहरू पग्लिरहेछन्, यो त नेपालबाटै प्रमाणित भएको छ। हाम्रो ग्लेसियरहरू रिट्रिट हुँदैछन्, जसरी इम्जा, छोरोल्पा भन्ने जस्ता यी चाहिँ जो ग्लेसियर यो आजभन्दा करिब 1956 मा पहिले चाहिँ जुन फोटोग्राफ्सहरू लिएको थियो त्योसित तुलना अहिले गर्ने हो भने चाहिँ झन्डै 50% जति घटिसकेका छ तिनीहरू। त्यो चाहिँ ग्लेसियर घटेर तालको रूपमा परिणत भएको छ, जुन चाहिँ फुट्न सक्छ भने हो। त्यस्तै चाहिँ हिउँको आवरण नै घट्नु, क्रायोस्फियर भनिन्छ जुन हिउँको आवरणलाई, त्यो चाहिँ संसारभरि नै घटिरहेछ, नेपालमा पनि घटिरहेछ। र यो चाहिँ हिउँको आवरण घट्यो भने पग्लिने बेला एकचोटि चाहिँ समुद्र के अरे हाम्रो नदी नालाहरूमा पानीको मात्रा बढ्ला, तर त्यसपछि चाहिँ जुन हाम्रो अविरल स्रोत हो पानीको, अनि त्यसपछि चाहिँ नेपाल जस्तो देश चाहिँ मरुभूमिमा परिणत हुन बेर लाग्दैन। तर यो समय लाग्छ, यो अझै केही 100 वर्ष लाग्छ होला, तर क्रम चाहिँ सुरु भइसकेको छ। हिउँको आवरण चाहिँ घट्ने क्रम सुरु भइसकेको छ। त्यस्तै चाहिँ यो जलवायुजन्य चरम विषम घटनाहरूमा पनि वृद्धि भइरहेको छ, यो त नेपालमै पनि भइसकेको छ। हजुरहरूले चाहिँ योभन्दा पहिले तराईमा हाम्रो यो रौतहटतिर जुन चक्रवात आएको थियो, नेपालमा त्यो रेकर्डेड हिस्ट्री थिएन, अब यो पनि हुन थाल्यो भनेर चाहिँ सुरु भइसकेको छ। संसारभरिमा त यो चाहिँ यस्तो घटनाहरू बढेको प्रमाणित नै गरिसकेको छ। यसरी जलवायु परिवर्तन भइरहेछ, यो प्रमाणित भइसकेको छ र हुँदैछ र यसले प्रभावित पार्दैछ।
र यसका मुख्य प्रभावहरू के हुन् भन्ने कुरा हाम्रै नेपालको चाहिँ विभिन्न ठाउँमा हेर्ने हो भने पनि यस्ता चाहिँ समाचार हजुरले पढ्नु भएको छ, यस्तो ठाउँहरू देख्नु भएको छ। यो त्यो बाजुराको पहिरो हो, 110वटा घरहरूलाई चाहिँ त्यसले क्षति पुर्याएको छ अरे, त्यहाँबाट मान्छेहरू बसोबास विस्थापित भइसकेका छन्। माथितिर चाहिँ अनि त्यस्तै चाहिँ यो बाजुरामा चाहिँ फेरि अर्कोतिर पानीको समस्या, पिउने पानी नभएर पानीका चाहिँ कुवाहरू सानसाना ती चाहिँ हाम्रा पानीका नुहालाहरू सुकिसके धेरै ठाउँमा। खडेरीको समस्या अर्कोतिर भयो भने अर्कोतिर चाहिँ त्यो पानी एकैचोटि वात्त आउँदाखेरि मुसलधारे पानी हुँदाखेरि तराईतिर चाहिँ हाम्रो कैलाली कञ्चनपुर जस्ता अरू नेपालको अरू ठाउँमा पनि बाढीले चाहिँ समस्या गर्छ। र यिनै चाहिँ मुख्य चाहिँ जलवायु परिवर्तनको सबैभन्दा बढी चाहिँ असर पर्ने भनेको पानीमै हो। पानीको कारणले गर्दाखेरि अनि हाम्रो जीवन चाहिँ प्रभावित हुने हो। हाम्रो चाहिँ पानीसित जोडिएको जति एस्पेक्ट पनि छ हाम्रो जीवनको सबै प्रभावित हुन्छ र अन्ततः चाहिँ रोग व्याधि किरा फट्याङ्ग्रा पनि नयाँ नयाँ किसिमका अहिले हजुरले थाहा पाउनुभयो होला धेरै जसो ठाउँमा हाम्रै सुदूरपश्चिममा पनि जहाँ पहिला आजभन्दा 30 वर्ष 40 वर्ष पहिला लामखुट्टे हुँदैन थिए अहिले त्यहाँ लामखुट्टा लिसुनै दिँदैन भन्छ। त्यहाँ पनि अब त्यहाँ मलेरिया पुग्यो भनेपछि रोग पनि सँगसँगै गयो। र यसरी यस्ता चाहिँ विभिन्न चाहिँ जलवायुजन्य यी घटना दुर्घटनाहरू जति पनि छन् यसको कुनै न कुनै लिङ्केज कुनै न कुनै सम्बन्ध चाहिँ जलवायु परिवर्तनसित छ। र यसरी समग्र रूपमा भन्ने हो भने जलवायु परिवर्तनको असर चाहिँ हाम्रा भौतिक प्रणालीहरूमा पर्छ, त्यसमा नकारात्मक असर पर्छ। त्यस्तै चाहिँ जैविक र ऋतुचक्रमा हाम्रो सिजनल साइकल छ त्यसमा पनि असर पर्छ। हाम्रो खाद्य सुरक्षामा चाहिँ त्यसले नकारात्मक असर पारेको छ। आर्थिक क्षेत्रमा चाहिँ नकारात्मक असर पारेको छ। हाम्रो इन्फ्रास्ट्रक्चरहरू जे जति हामीले बनाएको छौँ त्यो फेरि हामीले दोस्रोचोटि निर्माण गर्नुपर्ने अवस्था पनि आएको छ धेरै ठाउँमा। र समग्र असरको रूपमा भन्ने हो भने हाम्रो मानवीय विकास एवं सुख समृद्धिमा चाहिँ ह्रास आउँछ र यो आइरहेको पनि छ। र यसले चाहिँ हाम्रो यो जुन ह्युमन रेजिलियन्स भन्छ नि हजुर, रेजिलियन्स भनेको चाहिँ पुनरुत्थान। एकचोटि चाहिँ कुनै घटनाले हामीलाई धक्का लागिसकेपछि पुनः चाहिँ त्यो समृद्धित्वको तर्फ जाने, त्यो समृद्धिको यात्रामा चाहिँ यो एउटा जलवायु परिवर्तनको नकारात्मक असर ठुलो तगारो बनेको छ र यसले चाहिँ समग्रमा हाम्रो रेजिलियन्स क्यापेसिटीलाई नै अथवा पुनरुत्थान हुने क्षमतामा नै असर पारेको छ। अब के गर्न सकिन्छ त? हामीसित जम्मा 3टा विकल्पहरू छन्। पहिलो विकल्प भनेको शमन अथवा अल्पीकरण भन्छौँ हामी नेपालीमा, त्यो भने मिटिगेसन हो। यस्ता उपायहरू अपनाउने जसले चाहिँ यो जो मानव सिर्जित समस्या खास गरेर मानवीय क्रियाकलापहरूले उत्सर्जन हुने यी ग्रिन हाउस ग्यासेजहरूलाई घटाउँछ। उदाहरणको लागि चाहिँ वृक्षारोपण, त्यस्ता अरू पनि छन्। ती ग्रिन हाउस ग्यासेसलाई उत्सर्जन हुनेबाटै रोक्ने यो फसिल फ्युल भन्छौँ नि, डिजल पेट्रोल लगायतका कुराहरू, तिनीहरूको प्रयोगै कम गर्ने, क्लिन इनर्जीलाई बढावा दिने, यस्ता चाहिँ मिटिगेटिभ मेजर्सहरू गर्नुपर्छ। नेपाल जस्तो देशको लागि यो मिटिगेसन गर्नुको लागि हाम्रो क्षमताले ध्यान थान्दैन, किनकि विश्व स्तरमा चाहिँ जुन यो ग्रिन हाउस ग्यासेसको इमिसन हुन्छ त्यसमा त हाम्रो कन्ट्रिब्युसन त नगण्य छ। अनि हाम्रो क्षेत्रफल नै कति छ र 0.1% हो। संसारको ल्यान्ड एरियाको 0.1%मा हामी के नै गर्न सक्छौँ र? त्यसैले मिटिगेसनमा हामीले अलिकति नगर्ने त होइन, केही केही त हाम्रो कन्ट्रिब्युसन रहन्छ, तर यो समस्या समाधान गर्नुको लागि ठुलो स्केलमा हाम्रो गर्ने क्षमता छैन, नेपालको छैन। दोस्रो अप्सन अथवा विकल्प भनेको चाहिँ अनुकूलन हो। यो भनेको जलवायु परिवर्तन भइ नै राख्छ, तर त्यसका नकारात्मक असरबाट हामी कसरी बाँच्ने भन्ने चाहिँ उपायहरू अपनाउनु। त्यस्ता उपायहरू भनेको उदाहरणको लागि मैले हजुरलाई भने हाम्रा पानीका स्रोतहरू यदि सुक्दै गए जलवायु परिवर्तनको परिणाम स्वरूप भने ती पानीका स्रोतहरू फेरि रिभाइभ कसरी गर्ने, तिनीहरूलाई चाहिँ त्यसको जलाधार क्षेत्रमा रिचार्ज गरेर त्यहाँ चाहिँ पानी पुनः जमिनभित्र घुस्न दिने अवस्था सिर्जना गरेर र भएको उपलब्ध पानीलाई चाहिँ राम्ररी भण्डारण गरेर इफिसियन्ट युज गरेर थोरै पानीले पनि काम चल्ने, जसरी
सिँचाइ गर्नुको लागि चाहिँ पहिले हामी फ्लडिङ गरेरै गर्थ्यौँ भने अब चाहिँ ड्रिप इरिगेसन, थोपा सिँचाइ जस्तो चाहिँ प्रविधिहरू अपनाएर गर्ने। यस्ता चाहिँ कुरालाई हामी एडप्टेसन भन्छौँ। एडप्टेसन चाहिँ नेपाल जस्तो देशको लागि सबैभन्दा उत्तम उपायहरू हो र नेपाल सरकारले पनि एडप्टेसनलाई नै अपनाउनु पर्छ। हाम्रो चाहिँ मेन हाम्रा नीतिहरू अनि हाम्रा निर्देशिकाहरू नेपाल सरकारले बनाएको यही जलवायु परिवर्तन अनुकूलनकै लागि छ, एडप्टेसनकै लागि। र यति गर्दा गरे पनि मिटिगेसन गरेर पनि एडप्टेसन गरेर पनि हाम्रो केही लागेन भने कष्ट भोग्ने बाहेक अर्को विकल्प छैन र त्यो कष्ट चाहिँ हामी अहिले भोगि पनि रहेका छौँ र हाम्रो भविष्यको पिँढीले पनि भोग्ने सम्भावना छ। अब अलिकति चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको सन्दर्भमा कुरा गरौँ। हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ जलवायु परिवर्तनको अवस्था के छ भन्ने चाहिँ यो सम्बन्धी धेरै अध्ययन अनुसन्धान भइसकेका छैन। दुईटा अध्ययन अनुसन्धान चाहिँ अलिकति राम्रो अध्ययन गरिएर हाम्रो जुन आइपिसिसी भन्छौँ, इन्टर गभर्मेन्टल प्यानल फर क्लाइमेट चेन्ज, त्यसकै गाइडलाइनलाई फलो गरेर गरिएका छन्। पहिलो हो यो 2010 मा, सन् 2010 मा नेपालको चाहिँ राष्ट्रिय अनुकूलन योजना बनायो र यो राष्ट्रिय अनुकूलन योजना बनाउँदाखेरि जलवायु परिवर्तनको सङ्कटासन्नता, भर्नेबिलिटी भन्छौँ हामी, त्यो चाहिँ के मान्छन् भनौँ न, त्यो भर्नेबिलिटी चाहिँ त्यसलाई अनुमान गर्नुको लागि भर्नेबिलिटी कति हुन्छ भन्ने त्यो इस्टिमेट गर्नुको लागि जसरी त्यसको चाहिँ एक्सपोजर, सेन्सिटिभिटी र एडाप्टिभ क्यापेसिटी भन्ने यी विभिन्न प्यारामिटर्सहरू लिइन्छ। त्यो कुन ठाउँको कति छ त्यसको आधारमा चाहिँ अलि विस्तृत अध्ययन गरेर यो नक्सा तयार पारेको थियो। यो चाहिँ समग्र भर्नेबिलिटी हो नेपालको। यसले के देखाउँछ भन्दाखेरि पूर्वी नेपालको तुलनामा चाहिँ हाम्रो जलवायु परिवर्तनको चाहिँ भर्नेबिलिटी अथवा सङ्कटासन्नता चाहिँ अलिक कम हो कि जस्तो चाहिँ देखाउँछ। यसमा चाहिँ जसरी सुक्खा खडेरीको सङ्कटासन्नता कस्तो छ भन्दाखेरि सुक्खा खडेरीमा अछाम चाहिँ अति उच्च क्याटेगोरीमा पर्दो रहेछ, अति उच्च श्रेणीमा। त्यहाँ सबभन्दा बढी चाहिँ सुक्खा खडेरीको सम्भावना भएको, भर्नेबिलिटी भएको, सङ्कटासन्नता भएको। डडेलधुरा, डोटी, बझाङ, बाजुरा चाहिँ उच्चमा पर्दो रहेछ। अनि बैतडी, कञ्चनपुरलाई मध्यममा राखेको छ भने कैलालीलाई चाहिँ न्यूनमा राखेको छ सुक्खा खडेरीको सन्दर्भमा। बाढीको सङ्कटासन्नताको बारेमा भन्ने हो भने बाढी चाहिँ सबभन्दा बढी हुने हाम्रो कैलाली, कञ्चनपुर नै भयो। तर चाहिँ नेसनलको जुन 5वटा क्याटेगोरी बनाएको छ, अति उच्च, उच्च, मध्यम, न्यून र अति न्यून, त्यसमध्ये मध्यममा चाहिँ कैलाली, कञ्चनपुर र बाँकी सबै जिल्ला हाम्रो अति न्यूनमा पर्दो रहेछ बाढीको हिसाबले। पहिरोको सङ्कटासन्नताको इन्डेक्समा चाहिँ अति उच्चमा चाहिँ हाम्रो पहाडी जिल्लाहरू, खास गरेर दार्चुला, बैतडी, डोटी, अछाम, बझाङ पर्छन् र मध्यममा बाजुरा राखेको छ। मलाई यो चाहिँ अलि चित्त बुझाएको छैन। बाजुरा पनि उच्चमै पर्ने जिल्ला हो र त्यति बेला के कारणले गर्दाखेरि चाहिँ कहीँनिर चाहिँ यो टेक्निकल इरर भएको हुनसक्छ। डडेलधुरा न्यूनमा राखेको छ भने कञ्चनपुर, कैलाली चाहिँ अति न्यून छ। अब कञ्चनपुर, कैलालीको चाहिँ चुरे क्षेत्रलाई यसमा खासै राम्रो ध्यान नदिया हो कि चाहिँ मलाई लाग्छ। जबकि यो चुरे क्षेत्र सबभन्दा बढी पहिरोको संवेदनशीलता भएको क्षेत्र हो र अहिले त्यहाँ हजुरहरू जानुभयो भने 3 दशक पहिलाको तुलनामा अहिले नयाँ आएका पहिरोहरू चाहिँ दर्जनौं छन्। यसरी चाहिँ समग्रमा राष्ट्रिय अनुकूलन योजना 2010 ले हाम्रो सुदूरपश्चिम प्रदेशको चाहिँ अवस्था हेर्दाखेरि चाहिँ समग्रमा चाहिँ अछाम जिल्लालाई चाहिँ अति उच्च उच्च यो क्याटेगोरीमा राखेको छ। दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बझाङ, बाजुरालाई मध्यममा र कैलाली, कञ्चनपुरलाई चाहिँ न्यून क्याटेगोरीमा राखेको छ। तर त्यसपछि 2012 मा चाहिँ एउटा यो क्लाइमेट इन्भेस्टमेन्ट फन्ड भन्ने चाहिँ यो विश्व स्तरकै क्लाइमेट चेन्जको इम्प्याक्टलाई गरिब देशहरूले चाहिँ कसरी न्यूनीकरण गर्न सक्छन् भनेर विश्व स्तरीय कोर्स छ। त्यो कोर्सबाट पैसा नेपाललाई पनि प्राप्त हुने भएकोले अर्को एउटा अध्ययन भयो। यो चाहिँ इन्टरनेसनल वाटर म्यानेजमेन्ट इन्स्टिट्युट भन्ने चाहिँ एउटा अन्तर्राष्ट्रिय रिसर्च गर्ने संस्था हो र त्यति बेलाको भू तथा जलाधार संरक्षण विभागसित मिलेर गरेको अध्ययन अनुसार चाहिँ यो जुन चाहिँ सबभन्दा रातो देख्नुहुन्छ यो सबैभन्दा बढी चाहिँ जोखिमपूर्ण, अति उच्च जोखिम भएको ठाउँ हो, जुन चाहिँ सुदूरपश्चिम प्रदेशमा पनि पर्छ र यो कर्णाली प्रदेशमा पर्छ। कर्णाली जलाधार, वृहत जलाधार क्षेत्रभित्र पर्छ। र यसले के देखाउँछ भन्दाखेरि
पूर्वी नेपालको तुलनामा चाहिँ हाम्रो चाहिँ यो पर्वतीय जलाधारहरूको हिसाबले हेर्ने हो भने चाहिँ हाम्रो सुदूरपश्चिम चाहिँ सबभन्दा बढी संवेदनशील छ, त्यहाँ चाहिँ जोखिम बढी छ भन्ने चाहिँ अर्को स्टडी देखायो। यो स्टडी गर्दाखेरि चाहिँ जुन आइपिसिसी को गाइडलाइन थियो त्यसमा चाहिँ थप अध्ययन अनुसन्धान गरेर गरिएको थियो, त्यसमा एउटा टिम मेम्बरको रूपमा मैले पनि काम गर्ने मौका पाएको थिएँ। यसरी चाहिँ जलवायु परिवर्तनको दृष्टिकोणबाट सुदूरपश्चिम चाहिँ कम आँक्न चाहिँ मिल्दैन, यसको असर चाहिँ त्यहाँ पनि धेरै भइरहेछ। र यो प्रोजेक्ट जुन चाहिँ पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन अनुकूलनको प्रोजेक्ट डिजाइन गर्दाखेरि यहाँका मुख्य चाहिँ जलवायु परिवर्तनका चाहिँ इस्युजहरू अथवा त्यो चाहिँ भर्नेबिलिटिजहरू के हुन् भनेर अध्ययन गर्दाखेरि हामीले यही पायौँ। अनावृष्टि, यसमा चाहिँ सुक्खा खडेरी, पानीका मूलहरू सुक्दै जानुपर्छन्। अतिवृष्टि, त्यसपछि तीव्र भूक्षय हुन्छ, बाढी, खोला किनार कटान, नदी किनार कटान, वर्षाको अनिश्चितता, कहिले पर्ने कहिले नपर्ने, खेती कहिले गर्ने भन्ने चाहिँ निश्चित नहुने, त्यस्तै हावाहुरी चट्याङ घटनाहरू बढ्दै जाने, बाली नाली रुख बिरुवाको फुल्ने फल्ने पाक्ने समय चाहिँ 2-3 दशक पहिलेको तुलनामा अहिले एकदमै छिटो आएको भन्ने चाहिँ हामीले पायौँ। लामखुट्टे पहिले डहुने ठाउँमा पनि अहिले लामखुट्टे लागेर चाहिँ मलेरियाको ज्वरो पुगेको त्यहाँ हामीले थाहा पायौँ र नयाँ नयाँ किसिमका रोग किरा लाग्ने समस्या पनि त्यहाँ पायौँ। अब के गर्न सकिन्छ त भन्दाखेरि यो लास्ट स्लाइड हो। हाम्रो चाहिँ सुदूरपश्चिम प्रदेशको सरकार र त्यहाँका स्थानीय सरकारहरूले सुदूरपश्चिम प्रदेश स्तरीय र स्थानीय सरकार स्तरीय चाहिँ जलवायु परिवर्तन अनुकूलन नीति योजना र कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने हुन्छ। राष्ट्रिय स्तरको छ, तर त्यसको अन्तर्गत रहेर चाहिँ आफ्नो प्रदेश र स्थानीय सरकारहरूले पनि बनाउन सक्छन् भन्ने छ र आफ्नो समस्यालाई मध्यनजर गरेर यो गर्नुपर्ने हुन्छ। यो नीति योजना र कार्यक्रमहरू तर्जुमा गर्ने र सबै स्थानीय सरकारहरूले आफ्नो चाहिँ दीर्घकालीन योजना चाहिँ बनाउनु जरुरी छ। यो 4-5 वर्षको मात्रै बनाएर पेरियोडिक प्लानले अब काम लाग्दैन र जलवायु परिवर्तन को असर देख्नुको लागि करिब 3 दशक लाग्छ भने हामीले 25 देखि 30 वर्ष 20 देखि 30 वर्षको चाहिँ दीर्घकालीन योजना बनाउनु पर्यो र त्यो चाहिँ क्लाइमेट स्मार्ट हुनु पर्यो। यो क्लाइमेट चेन्जलाई, जलवायु परिवर्तनलाई ध्यानमा राखेर योजना बनाउनु पर्यो। अहिले यस्तो योजना चाहिँ बनाइसकेको चाहिँ जसरी हाम्रो यो चाहिँ बर्दियाको चाहिँ ठाकुर बाबा नगरपालिकाले चाहिँ बनाएर अहिले कार्यान्वयन गरिरहेछन्, त्यसमा हामीले सहयोग गरेका थियौँ। त्यस्तै चाहिँ भीमदत्त नगरपालिकाले अहिले तयार पारिरहेछ र अरूले पनि यो बनाउनु पर्यो। त्यस्तै स्थानीय अनुकूलन योजनाहरू बनाउँदाखेरि उपजलाधारहरूलाई हामी नदी र खोला भएको देशमा हामी कहाँ जहाँ पनि जलाधार छ र पानी प्रमुख समस्या हो भने पानीको व्यवस्थापनलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसैले उपजलाधारहरूलाई योजना तर्जुमा र कार्यान्वयनको इकाइ बनाउने, तर समन्वय चाहिँ पालिकाहरूले नै गर्नुपर्छ र कतिपय अवस्थामा चाहिँ प्रदेश सरकारले पनि समन्वय गर्नुपर्ने हुन्छ। र यसरी जलवायु परिवर्तन अनुकूलनको लागि एकीकृत जलाधार व्यवस्थापन एप्रोचको कुरा हो, यसमा चाहिँ जोड दिन चाहिँ अपरिहार्य छ हाम्रो जस्तो ठाउँमा। यति भन्दै अलि समय बढी लिए, म सबैलाई चाहिँ पुनः धन्यवाद भन्दै हजुर मेरो कुरो यहीँ टुङ्ग्याउँछु। केही हजुरहरूको जिज्ञासा छ भने धन्यवाद। हस् डाक्टर, धन्यवाद छ हजुर। यो स्लाइड गरिदिए पनि हुँदो रहेछ। म सेयर गरिदिन्छु हजुर, म सेयर गरिदिन्छु। यो अहिले हटाइदिए पनि, सेयरिङ हटाइदिए पनि हामी सबैले देखिन्थ्यो, एक्सपोज हुन्थ्यो। ए हस् हस्, म स्टप गर्छु हजुर। ए हस् एकदम ल, धन्यवाद छ एकदम हजुरलाई। यो आजको यो कार्यक्रममा एउटा चाहिँ नि खास गरिकन हामीले सहज तरिकाले सरल भाषामा बुझिने किसिमले जुन चाहिँ नि मौसम जलवायुको फरक के हो, जलवायु परिवर्तनका प्रभाव पार्ने तत्त्वहरू के हुन् र त्यस्तै गरेर अब हामीले चाहिँ नि कसरी यो इकोसिस्टममा के असर परेको छ भन्ने कुराहरू एकदम सजिलो तरिकाले सहज तरिकाले बुझ्यौँ र डाक्टर साहबलाई विशेष धन्यवाद छ। हामीले चाहिँ नि यो बुझ्ने तरिकाले यहाँहरूले जुन किसिमले भनिदिनु भयो र यसमा हाम्रो विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरू जोडिनु भएको छ। अब सुदूरपश्चिमको व्यक्तिहरू धेरै हुँदाहुँदै पनि हामीले चाहिँ सुनिता पन्तजी लमजुङबाट हुनुहुन्छ, हरिराम भट्टराई काठमाडौँबाट, दामोदर लामिछाने काठमाडौँ, शङ्कर लामिछाने काठमाडौँ, कस्तुरी श्रेष्ठजी पनि यतै काठमाडौँबाटै हुनुहुन्छ। यी लगायत हामी सुदूरपश्चिमको विभिन्न क्षेत्रबाट पनि जोडिएका छौँ र फेसबुक लाइभमा पनि यो कार्यक्रम आइरहेको भएर धेरैले फेसबुक लाइभबाट पनि हेरिराख्नु भएको छ। डाक्टर साहबलाई यो प्रस्तुतिको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ र प्रश्नको लागि हाम्रो वेद प्रकाश लेखक सरले पनि हात उठाउनु भएको छ र हजुरहरूले पनि यता लेखेका प्रश्नमध्ये माया प्रकाश सरले सायद आइ पनि सकेको होला,
यो जलवायु परिवर्तन त हुन्छ नै, हामी कसरी परिवर्तन हुने भन्ने किसिमको हाम्रो चाहिँ नि माया प्रकाश भट्ट सरको एउटा प्रश्न छ र 2-3टा प्रश्न राखौँ, हजुरले एकै त्यसरी नै दिँदाखेरि हुन्छ। मेरो पनि एउटा प्रश्न के रह्यो भने सरकारले चाहिँ नि अहिले यो कुरो जान्दा जान्दै पनि विद्युतीय माध्यमबाट विद्युतीय गाडीहरू जुन निर्यात आउने जुन ल्याउँदाखेरि ट्याक्स बढाएको अवस्था पनि देखिएको छ। यो किन यो चाहिँ नि खास सरकारले प्रोत्साहन गरेको कि के गर अथवा हाम्रो चाहिँ नि जलवायु परिवर्तन सम्बन्धी अज्ञानता हो या त्यसले के असर पार्छ, यो एउटा मेरो जिज्ञासाको कुरो भयो। र वन जङ्गलबाट बढ्यो भने अर्को पैसा पनि आउने किसिमको एउटा हाम्रो कार्बन के सेयर के भन्ने सेल गरेर पैसा आउने भन्ने पनि के थियो। यी 3टा प्रश्न चाहिँ नि मैले माया सरको लगायत राखेँ र त्यसपछि वेद प्रकाश सरको पनि पहिला बेजदर सहित हजुरले उत्तर दिनु पर्ला। हजुर सर। हजुर धन्यवाद सर। डाक्टर साहबलाई नमस्कार अनि अम्बादत्त साहबलाई पनि नमस्कार, यस्तो राम्रो कार्यक्रम आयोजना गर्नुभयो। र डाक्टर जगन्नाथ जोशी भन्नाले मलाई लाग्छ सुदूरपश्चिम होइन कि नेपालमै यो स्तरको चाहिँ यो नलेजेबल मान्छे र धेरै कुराहरू राख्न सकेमा धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हामी नेपालीहरूले चिन्नुपर्छ जस्तो लाग्छ पहिलो कुरा। र उहाँको चाहिँ यो जुन प्रस्तुति यति सटिक, यति सरल भाषामा क्लिष्टभन्दा क्लिष्ट विषयलाई सबैले बुझ्ने भाषामा यति राम्रो किसिमले प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। र अब मैले भन्ने कुरा त केही छैन, उहाँ अब विशेषज्ञ हो, उहाँहरूले चाहिँ अब भनौँ न पढिसकेका कुराहरू अब हामीलाई चाहिँ त अब एउटा लेमेन्स लेभलबाट नै सोध्ने हो, किनभने त्यो सेक्टरको हामी विशेषज्ञ होइनौँ। र एउटा महत्त्वपूर्ण कुरा जुन अब एडप्टेसनको कुरालाई चाहिँ महत्त्वपूर्ण भन्ने कुरा जुन हामीले भन्यौँ, त्यसमा अब नेपाल सरकारले पनि राष्ट्रिय अनुकूलन नीति नै बनाएको छ र त्यस सम्बन्धी त्यो नीतिलाई अंगीकार गर्ने भन्ने कुराहरू पनि छन्। अब पालिकाहरूले पनि सबै गर्ने भन्ने छ। तर यहाँ कुरो के छ भनेपछि मैले देखेको, मैले पनि छोटो समय वातावरण मन्त्रालयमा काम गर्ने एउटा अवसर पाएको थिएँ र मैले एउटा अनुभव गरेको कुरो के हो भनेपछि यी लोकल लेभलमा कतिपय अधिकांश पालिकाहरूलाई चाहिँ यो अनुकूलन के हो भन्ने कुरा नै थाहा छैन। भने अनुकूलन सम्बन्धी योजना बनाउने अब जनप्रतिनिधिहरूलाई त त्यसै पनि थाहा नहुने कुरो भएन। अझ त्यसमा हुने अब अरू एक्सपर्टहरू यताउतिहरू पनि त्यति खास छैनन्। हाम्रो देशमा सामान्य ब्युरोक्रेटिक मान्छेहरूले चाहिँ यी कुराहरूलाई चाहिँ उगार्न सक्दैनन्। भने यसमा चाहिँ कमसेकम अब यो क्षेत्रमा काम गर्ने जसरी भनौँ अब विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू छन्, उनीहरूले चाहिँ पार्सियली पनि विभिन्न पालिकाहरूलाई चाहिँ उनीहरूको योजना बनाउनको लागि, यो अनुकूलन सम्बन्धी योजना बनाउनको लागि एउटा केही सहयोग र अगाडि कार्यक्रम अगाडि बढाउने हो भनेपछि यो महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। अब यो कुरो कस्तो पर्यो भनेपछि मालदिप्स चाहिँ डुब्ने भयो, तर मालदिप्सका जनताले जे जति गरे पनि उनीहरू चाहिँ उकासिने भएन। त्यसको लागि अरू विश्व संसारले नै गरिदिनु पर्ने हुन्छ। अब हामी नेपालको पनि त्यस्तै हो। अब हाम्रो कन्ट्रिब्युसन त अब त्यो ग्रिन हाउस ग्यास इमिसनमा कति छ, धेरै छैन, 0.02% मात्रै हो जस्तो मलाई लाग्छ हाम्रो पार्टिसिपेसन। अब चाइना र चाहिँ चाइना, इन्डिया, अमेरिका यिनीहरू नै सबभन्दा, अब अहिले सबभन्दा बढी त चाइना हो जस्तो पनि लाग्छ मलाई। अब यिनीहरूले एकातिर चाहिँ अब हाम्रो अम्बासडरले भने जस्तै जुन कार्बन ट्रेडबाट सबभन्दा बढी कमाउने पनि चाइना र इन्डिया नै हुन् अहिले। कार्बन ट्रेडबाट बढी कमाउँछन् पनि उनै, अब उत्सर्जन पनि सबभन्दा बढी गर्ने तिनै देशहरू छन्। भनेपछि हामी कहाँ चाहिँ अब सामुदायिक वनका मान्छेहरूलाई अम्बासडरले हाम्रो यो संयोजकले भने अनुसार नै कमसेकम यो कार्बन ट्रेडबाट हुने बेनिफिटमा उनीहरूलाई चाहिँ संलग्न गराउन सक्यो भने, किनभने सामुदायिक वन त यसले त ग्यास एब्जर्ब गर्छ सबै कुराहरू भन्ने कुरो त त्यो भनिहाल्नु भएको छ। अनि त्यो चाहिँ अर्को एउटा कुरा चाहिँ राम्रो हुन्छ जस्तो मेरो आफ्नो विचार हो। र अरू अब धेरै छ, उहाँले भनेको कुरामा मैले भन्न सक्ने र मैले गर्न सक्ने कुरो छैन। लोकल लेभलमा पनि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुराहरू पनि सब भन्नुभएको छ। र खालि अब हाम्रा जनप्रतिनिधिहरू चाहिँ यस सम्बन्धी कार्यालयमा नेपाल सरकारकै बजेट अहिलेसम्म क्लाइमेट फ्रेन्डली हुन सकेको छैन।
नेपाल सरकारका अब राष्ट्रिय योजना आयोग नै अब यो प्लानिङ बनाउनेमा चाहिँ उनीहरूको यो त क्रस कटिङ इस्यु हो, यसलाई चाहिँ अनिवार्य रूपमा लिनुपर्छ भन्ने उनीहरूलाई नै यसको चाहिँ छैन भनेपछि अब यो राष्ट्रिय समस्या नै हो जस्तो मलाई लाग्छ। त्यही पनि हामीले जति सक्छौँ त्यति गर्नु चाहिँ हाम्रो कर्तव्य हो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, बधाई पनि छ यति राम्रो कार्यक्रमको लागि। धन्यवाद। प्रश्न अरू प्रश्न हात उठाइदिनु होला र डाक्टर साहबले अहिलेसम्मका प्रश्नको जवाफ दिँदै। म कोसिस गर्छु हजुर है, ठ्याक्क जवाफ त आउँछ कि आउँदैन। अब जलवायु परिवर्तन हुने नै भयो, हामी कसरी परिवर्तन हुने भन्ने चाहिँ हजुरको जुन प्रश्न छ, अब यो कस्तो भने हाम्रो हरेक सोच र एक्टिभिटी दुईटै चाहिँ अब जलवायु फ्रेन्डली हुनुपर्ने अवस्था आयो। त्यो भने के हो भन्दाखेरि चाहिँ के गर्यो भने हाम्रो एक्टिभिटीले चाहिँ यो हरितगृह ग्यासहरूको उत्सर्जनमा घट्नमा चाहिँ सहयोग हुन्छ र सीमित स्रोत साधनहरूले हाम्रो आवश्यकता पुरा हुन्छ। र के गर्यो भने भइरहेको जलवायु परिवर्तनका बावजुद पनि हामी सुरक्षित बस्न सक्छौँ। यो व्यक्तिगत स्तरदेखि लिएर परिवार, अनि त्यसपछि हाम्रो समाज समुदाय, अनि त्यसपछि के अरे हाम्रो पालिकाहरू, प्रदेश देखेर राष्ट्रिय स्तरसम्म यो हुन्छ। व्यक्तिगत जिम्मेवारी चाहिँ हामीले हाम्रो जसरी उदाहरणको लागि हामीसित पानीको कमी छ भने चाहिँ थोरै पानीले पनि हामीले कसरी आफ्नो दैनिक जीवन चलाउने भन्ने त्यो त हामी गर्छौँ नि। भनेपछि त्यस्तै इनर्जी कन्ज्युम्सन पनि क्लिन इनर्जी हो भने चाहिँ त्यो समस्या भएन। जसरी हाम्रो चाहिँ जलविद्युत हो भने यसलाई क्लिन इनर्जी भनिन्छ, यसलाई चाहिँ केही अप्ठ्यारो भएन। तर जहाँ चाहिँ यो डिजलबाट अथवा कोइलाबाट चाहिँ जलविद्युत निकालिन्छ, के अरे विद्युत निकालिन्छ, त्यस्तो ठाउँमा विद्युत खपत नै पनि कम गर्नु पर्यो। र यसरी चाहिँ हामीले अहिले पनि कतिपय ठाउँमा हाम्रो ऊ छ यो दाउराहरूको प्रयोग भइरहेछ। अब त्यसलाई चाहिँ अरू विकल्पले चाहिँ कसरी गर्ने, जसरी हामी अहिले पनि एलपी ग्यासहरू युज गरिरहेछौँ, एलपीको सट्टा बिजुली युज गर्यो भने त यो पनि हाम्रो उत्सर्जन कम हुन्छ। यी केही घरेलु उपायहरू भए हामीले स्रोत साधनलाई चाहिँ इफिसियन्ट युज गर्ने र आफूले चाहिँ जलवायु परिवर्तनमा कन्ट्रिब्युट हुने गरिकन उत्सर्जनमा चाहिँ सकेसम्म कन्ट्रिब्युट गर्ने। तर मुख्य कुरो चाहिँ सरकारकै हो, त्यो अनुकूलको चाहिँ जनचेतना बढाउने, त्यो अनुकूलका नीतिहरू बनाउने, योजनाहरू बनाउने र लागू गर्ने, स्रोत साधन जुटाएर त्यो सरकारले त्यसलाई इनेबलिङ इन्भाइरोमेन्ट भन्छौँ हामी, त्यसलाई चाहिँ त्यो लागू गर्ने अवस्था सिर्जना गरिदियो भने जनस्तरसम्म त्यो मेसेज पनि पुग्छ र हामीले पनि त्यो गर्न सक्छौँ। मेरो चाहिँ अब ब्याट्री बिस्तारै जान लागेकोले म छिटो भन्छु हजुर। अर्को चाहिँ इलेक्ट्रिक भेहिकलको हजुरले कुरा गर्नुभएको थियो, त्यो हामीले पनि विरोध गरेका थियौँ। यो चाहिँ यो जलवायु परिवर्तनसम्म को विद्यार्थीको नाताले पनि र यो चाहिँ हुनु हुँदैन भनेर पनि, तर सरकारले चाहिँ त्यसमै बढी नाफा देख्यो। यो चाहिँ हुनु नपर्ने हो। इलेक्ट्रिक भेहिकलमा चाहिँ जुन बढी कर लगायो त्यो नाफामुखी सोचको कारणले नै हो, यो जलवायु मैत्री बनाउनुको लागि चाहिँ होइन। त्यसैले चाहिँ यो नहुनु पर्थ्यो। अर्को चाहिँ कार्बन ट्रेडको कुरा हजुरले जुन निकाल्नुभयो, नेपालमा केही अभ्यासहरू भइरहेछ, तर हाम्रो समस्या मुख्य के हो भने थ्रेसहोल्ड चाहिँ एउटा डिटरमाइन गरेर प्रत्येक सामुदायिक वनको अनि त्यसपछि सर्टेन एउटा निश्चित अवधि पछि कति हामीले बढायौँ त, कति चाहिँ हामीले त्यो कार्बन सिक्वेस्ट्रेसन गर्यौँ अथवा जुन इमिसन भएर जान्थ्यो त्यसलाई चाहिँ हामीले त्यो रुख बिरुवाहरू अथवा जमिन मुनि चाहिँ सिक्वेस्ट गर्यौँ। त्यो प्रमाणित गर्नुपर्छ। प्रमाणित गर्ने अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्। त्यसको बेसलाइन फिक्स गरेर प्रत्येक सामुदायिक वनको अनि हामीले यो सर्टेन समयपछि यति हामीले जोगायौँ भनेपछि त्यो क्रेडिट चाहिँ बेच्ने हो। यो सबै जसले पहिलेदेखि नै थाहा पाइरहेको थिए र यसैमा लागि पर्ने मान्छे थिए, जसरी चीन जस्ता देशहरू, उनीहरूलाई चाहिँ मैले यहाँ उसमा जाँदाखेरि, तिब्बतमा जाँदाखेरि मैले देखाएको थिएँ, उनीहरूले त्यो नदीका किनारहरू र ठुल्ठुला ती डेजर्टहरूलाई चाहिँ एकदम ग्रिन बनाइरहेछ अनि त्यो सबै गरे बापत चाहिँ डेटा राखेको छ र अनि उनीहरूले चाहिँ हाम्रो आफ्नो कार्बन क्रेडिट चाहिँ बेच्छ इन्टरनेसनल मार्केटमा। तर हाम्रो त्यस्तो व्यवस्थित र हाम्रो डेटाबेसहरू भइसकेको छैन। प्रयास भइरहेछ अहिले पनि, तर बेचबिखन नै भएको अवस्था छैन, हुँदैछ अहिले तयारी त्यसको। अर्को चाहिँ
ओहो सरी मेरो चाहिँ जाने जस्तै भइसक्यो। यो सरले भनेको चाहिँ अनुकूलन योजना बनाउनमा सहयोग गर्ने सम्बन्धी यो स्थानीय सरकार र प्रादेशिक सरकारले सुरु गर्यो भने सहयोग चाहिँ पाउँछ। यहाँ थुप्रै छन् सहयोग गर्छौँ भन्ने, तर त्यो सरकारी तौरबाट चाहिँ यसलाई अलिकति सिरियसली नलिएकोले यो नपाउन सकेको अवस्था छ। मेरो अहिलेसम्म चाहिँ यसबाटै चलिरहेको थियो हजुर। के एकैछिन हजुर है। अब ठिक छ। ए ल ठिकै छ। मैले जानु यहाँहरूलाई भइरहेको छ। अब कसै प्रश्नतिर जाउँ? हजुर हुन्छ। हजुर, यो मैले यहाँ स्लाइड देखाएको किनभने हामी पनि यो प्रशंसाको स्थापना गर्दाखेरि पनि सबभन्दा पहिला प्रकृतिलाई नै संरक्षण गर्नुपर्छ भनेर प्रशंसाको अर्थ नै प्रकृति, संस्कृति, सामाजिकता भनेर राखिएको हो। त्यसैले मैले खालि जोड्न खोजेको यो विषय संस्थाले पनि हामीले पनि 22-23 वर्षदेखि चाहिँ नै यसको बारेमा पनि केही कुराहरू गर्दै गर्नुपर्छ भन्ने मान्यताले चाहिँ अगाडि बढिरहेका थियौँ। डाक्टर साहबहरू जस्तो व्यक्तिले यी कसरी हामीलाई यो जनचेतना फैलाएर हामीले कसरी गर्न सक्छौँ। माया सरले भनेको उहाँको जिज्ञासाका कुरो पनि अब हामी त रूपान्तरण परिवर्तन गर्न सक्नेको लागि तत्कालै रूपान्तरण गर्ने किसिमका आफैलाई पनि रूपान्तरण गर्ने जुन किसिमको प्रश्न राख्नुभयो त्यही किसिमले राख्नु भएको हुनसक्छ। अब कसैको आफ्नै प्रश्न छ भने हात उठाइदिनु होला, अथवा आफैले अनम्युट गर्दा हुन्छ। अब अनम्युट गर्न पाइन्छ होला। कसैको प्रश्न? हजुर हजुर। मैले के बुझ्न चाहे भनेपछि जुन उहाँ विशेषज्ञ सरले भन्नुभयो भने 30 दशक यता चाहिँ तापक्रमहरू चाहिँ बढ्ने क्रम चाहिँ जारी छ भने त्यो चाहिँ मैले के बुझ्न खोजेँ भने हामी मानव निर्मितले गरेको उसले बढ्दैछ कि प्रकृतिले स्वतः चाहिँ त्यो तापक्रम आफै बढाउँदैछ भन्न बुझ्न खोजेँ सर। ओके, हस्। अब अर्को पनि कसैको प्रश्न? कृष्णजी धन्यवाद छ। अरू कसैको प्रश्न छ भने त्यो दुईटै प्रश्नको सरले एकैचोटि जवाफ दिनु होला। दामोदर सरले केही प्रश्न छ? हजुर। होइन, मेरो पनि छ एउटा। दामोदर सरले भनिहाल्नुभयो। सर्वप्रथम त म जगन्नाथ डाक्टर मेरो म्युटै छ, अनम्युटै छ, केही छैन। सर्वप्रथम त म जगन्नाथ सरलाई चाहिँ बधाई दिन चाहन्छु। यति राम्रोसँग उहाँले प्रेजेन्टेसन गर्नुभयो। म यो विषयको विज्ञ त होइन, बिल्कुल अलग क्षेत्रबाट आएको मान्छे। तैपनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि नेपालमा जुन किसिमले सहरीकरण भइराखेको छ तमाम देशभित्र र कङ्क्रिटाइजेसन है, सहरीकरण मात्रै होइन कङ्क्रिटाइजेसन भइरहेको छ, त्यसले हाम्रो जलवायु परिवर्तनमा सबभन्दा ठुलो चाहिँ नि योग दिइराखेको छ भनेपछि जलवायु परिवर्तनको सबभन्दा ठुलो कारण यो पनि हो। म आफू काठमाडौँमा जन्मिएको, हामी केटाकेटी हुँदाको अवस्थामा हेर्ने हो भने काठमाडौँमा कुनै घरमा पनि कसैले पनि फ्यान युज गर्न पर्दैन थियो। जुनसुकै महिनामा चाहिँ नि दोलाई वा सिरक ओढेर सुत्नुपर्ने स्थितिबाट अहिले काठमाडौँ कङ्क्रिटाइजेसन भएको हुनाले मैले यसलाई जङ्गल अफ कङ्क्रिट भन्छु, जङ्गल अफ कङ्क्रिट भएको हुनाले चाहिँ नि काठमाडौँको जलवायु बिल्कुल बेग्लै किसिमको चाहिँ नि देखा परिसकेको छ। र यो ट्रेन्ड नेपालको सबै सहरहरूको चाहिँ नि विकास भन्ने है, म यसलाई चाहिँ डेभलपमेन्ट भन्दिनँ, यो चाहिँ नि अनप्रपर डेभलपमेन्ट हुँदाखेरि चाहिँ नि त्यसको तमासा भोलि सबै सहरहरूले सबै मानिसहरूले भोग्नु पर्ने देख्छु। त्यसैले जलवायु परिवर्तनलाई रोक्ने सबभन्दा ठुलो चाहिँ नि मेजर्स के हो भनेदेखि हाम्रो जति जमिन हरित रूपमा अथवा ग्रिनरी थियो त्यो चाहिँ नि घट्दो रूपमा गएको छ। हामी बच्चा हुँदाखेरि 70% जमिन चाहिँ नि नेपालको हरियो छ भन्थ्यो, अहिले गएर चाहिँ नि 30-35 मा होला सायद, तर त्योभन्दा चाहिँ नि घट्न लागिसक्यो कि हामी घना जङ्गल भनेर 4 कोसे झाडीलाई भन्छौँ। जुन 4 कोसे झाडी म चाहिँ नि करिब 5-6 वर्षको उमेर हुँदाखेरि क्रस गरेको अवस्था हामी हात्तीबाट वा चाहिँ नि मुस्किलले चाहिँ नि क्रस गर्न सक्थ्यो। अहिले 4 कोसे झाडीभित्र गएर हेऱ्यो भनेदेखि सबै करिब भित्रभित्रै जङ्गल खतम गरेको छ र चाहिँ नि त्यहाँ बस्तीको चाहिँ विकास भइरहेको छ भने हामीले यो हरित जुन छ ग्रिन बेल्टहरू त्यसलाई नबढाएसम्म जलवायु परिवर्तनलाई हामीले चाहिँ रोक्न सक्दैन। एउटा फ्याक्टर त्यो हो। दोस्रो, अघि नै एकजनाले भनिसक्नुभयो, बिकज अफ चाइना र चाहिँ इन्डियाको कारणले पनि हामी सफर गरिराखेको
गरिरहेका छौँ र पश्चिममा चाहिँ नि जलवायु परिवर्तन पूर्वको दाजुमा बढी किन भइरहेको एउटा मेरो चाहिँ नि सोचाइमा पन्जाबमा धान काटिसकेपछि जुन चाहिँ नि तलको परालहरूलाई जलाउँछ र त्यसबाट आउने अक्सिजन के अरे कार्बन डाइअक्साइड छ त्यो ग्यासले शुद्ध काठमाडौँमा शुद्ध त्यो धुलोका चाहिँ कणहरू आइपुग्दछन् धुवाका कणहरू यहाँ आइपुग्छन् भनेदेखि डेफिनेटली त्यहाँ पनि आउँछ। दोस्रो अघि नै यो कुरा आइसक्यो भेहिकल हामीले जुन चाहिँ डिजेल पेट्रोलका भेहिकल जुन सङ्ख्यामा बढिरहेको छ त्यसले पनि जलवायुमा ठुलो इफेक्ट गरेको छ। त्यसलाई कुन रूपले घटाउने भन्ने चाहिँ मेजर्स लिनको निम्ति एउटा अब उहाँहरू जस्ता विज्ञहरूले एउटा आन्दोलनको रूपमा सरकारमा चाहिँ नि सरकारलाई सजग बनाएर यी भेहिकलहरूको इम्पोर्टलाई चाहिँ कम गरेर इलेक्ट्रिक भेहिकलहरूमा जानुपर्ने स्थिति चाहिँ उ गर्न पर्यो। र सबभन्दा बढ्ता मेरो कन्सर्न के भने यो आबादीको विकास गर्दाखेरि चाहिँ नि ग्रिन बेल्ट नराखिकन कुनै पनि गाउँपालिका वा नगरपालिकामा घरहरू बनाउन दिनु भएन। सबभन्दा ठुलो मेरो कन्सर्न चाहिँ त्यो विश्वमा त्यो सबै देशले गरेको छ, हाम्रो नेपालमा छैन। घर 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 सबै कङ्क्रिट कङ्क्रिट कङ्क्रिट। अब त्यसमा उहाँहरूले एउटा आन्दोलनको रूपमा चाहिँ एउटा कार्यक्रम बनाएर सबैलाई सजग बनाउनु पर्यो। र विद्यार्थीहरूलाई म जहिले पनि एजुकेसनको कुरा गर्छु, बिल्कुल तलका केटाकेटीहरूदेखि लिएर माथिल्लो वर्गका विद्यार्थीहरूसम्म हामीले जलवायु विज्ञान जलवायु सम्बन्धी चाहिँ नि कुनै न कुनै कम्पोनेन्ट हाम्रो शिक्षामा चाहिँ नि समावेश गरेर मान्छेहरूलाई सजग चाहिँ नि बनाउनु पर्यो। त्यति नभइकन चाहिँ नि हामी त्यसबाट उम्कने अवस्थामा हुँदैनौँ। हस् हस्, धन्यवाद दामोदर सर। अब कृष्ण आयर सरको प्रश्न केही छ कि? हजुर हजुर, मेरो सुनियो सुनियो सर। डाक्टर साहबको एकदम राम्रो प्रस्तुति भयो, धेरै कुरो जान्ने सिक्ने मौका नि पाइयो, यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। अनि मैले एउटा कुरो जस्तो अब यो हाम्रो जल के अरे पानीका स्रोतहरू सुक्न लागेका छन्। अब हाम्रै सुदूरपश्चिमको कुरो गरौँ, पहिला भएका नौलाहरू पानीका मुहानहरू सबै सुक्न लागेका छन्। जो अहिले छन् तिनीहरूलाई पनि अहिले चाहिँ त्यो वृक्षारोपण गरेर हुन्छ कि अथवा के गरेर हुन्छ तिनलाई संरक्षण गर्न सकिने यस्तो चाहिँ अब उहाँ डाक्टर साहब त भू तथा जलाधार संरक्षण विभागमा पनि काम गर्नुभएको हुनाले त्यसको सरकारी केही नीति थियो कि अथवा चाहिँ अब स्थानीय स्तरबाट पनि कुन कुन वडामा कहाँ कहाँ त्यस्ता स्रोतहरू छन् तिनको सङ्कलन गरेर के कसरी तिनलाई चाहिँ संरक्षण गर्न सकिन्छ, एउटा त्यो कुरो चाहिँ जान्न पाए हुन्थ्यो। एक अर्को कुरो मैले यो भट्ट सरलाई एउटा के अनुरोध गर्न चाहे भने एक दिन यही विषयमा हाम्रो चाहिने सुदूरपश्चिमका स्थानीय निकायका पदाधिकारीहरूलाई र उहाँ डाक्टर साहबहरूलाई राखेर एउटा यही विषयमा चाहिने अर्को पटक कुनै दिन छलफल गरेर त्यस्ता योजनाहरू त्यो स्थानीय स्तरमा के गर्दैछन्, कसरी लागू गरिरहेका छन्, यो त एकदमै महत्त्वपूर्ण कुरो भयो। मान्छेको जीवनसँग सवाल राख्ने कुरो भयो यो त। भनेपछि त अब 25-30 वर्षको योजनाको कुरो पनि आयो। यो सबै कुरो अहिलेदेखि नै हामी सतर्क भएर सजग भएर लागू नगर्ने हो भने त समस्या हुने भयो भोलिका दिनमा। यो कुरो पनि राखौँ भन्ने मेरो अनुरोध छ। धन्यवाद। एकदम धन्यवाद सर। र अध्यक्ष साहब दुईजना कृष्णजी र कृष्ण आयर सर र दामोदर सरको। हजुर हजुर हुन्छ हजुर। उहाँले चाहिँ म्याडमले यो जुन 30 वर्ष यता चाहिँ बढी तापक्रम बढ्या छ यो प्राकृतिक हो कि मानव निर्मित भने त्यो सोध्नु भएको थियो। यो चाहिँ के छ भन्दाखेरि हजुर अहिले प्राकृतिक रूपमै जलवायु परिवर्तन भइरहन्छ भन्ने चाहिँ प्रमाणित छ, तर त्यसको पेस भन्छ नि जो हुने दर त्यो चाहिँ लामो हुन्छ। हजारौं वर्षमा त्यो बिस्तारै तापक्रम बढ्दै जाने फेरि घट्दै जाने। त्यसैले मैले अघि 10 लाख वर्षमा चाहिँ 7 पटक चाहिँ यो भन्छन् के भन्छन् आइस एज भन्छन् हजुर कि आइस एज भनेको चाहिँ एकदम चिसो समय हुने र फेरि बिस्तारै तात्दै गएपछि अनि फेरि चाहिँ यो विभिन्न जीवजन्तु बोट बिरुवाहरू चाहिँ फस्टाउँदै फ्लोरिस हुँदै जाने त्यो प्राकृतिक प्रक्रिया नै हो। तर जुन चाहिँ मानवीय क्रियाकलापहरूले यी चाहिँ हरित ग्यासहरू चाहिँ जुन उत्सर्जन हुन्छ त्यो चाहिँ यो 19औं शताब्दीमा खास गरेर चाहिँ युरोपमा यो औद्योगिक क्रान्ति भयो नि हजुर। अनि एकदमै म्याक्सिमम चाहिँ फसिल फ्युअलहरू भन्छन्
कोइला भयो, डिजेल भयो, यस्ता पेट्रोलियम पदार्थहरू प्रयोग भए। प्रविधि पनि परिमार्जित थिएन, त्यसले चाहिँ त्यसको अधिकांश भाग चाहिँ यो कार्बन डाइअक्साइड लगायत विभिन्न चाहिँ यी हरितगृह ग्यासहरू चाहिँ उत्सर्जन भए र त्यसको रेट यति धेरै भयो कि यो एटमोस्फियर अथवा हाम्रो वायुमण्डलमा चाहिँ त्यसले चाहिँ सूर्यको किरणबाट आउने जुन इनर्जी त्यसलाई ट्र्याप गरेर राख्यो, उत्सर्जन हुन त्यहाँबाट परावर्तन हुन सकेन। त्यसले चाहिँ छिटो परिवर्तन भयो भन्ने हो। र यो 30 दशकमा चाहिँ धेरै तापक्रम बढ्नु भनेको चाहिँ मुख्यतया मानवीय क्रियाकलापलाई चाहिँ त्यसलाई मानवीय क्रियाकलाप चाहिँ त्यसको मुख्य कारण हो भन्ने चाहिँ देखिया छ। त्यो हो अहिलेको। अर्को चाहिँ यो सहरीकरण ले गर्दाखेरि जलवायु परिवर्तनको जुन कुरा गर्नुभयो हजुरले, एकदमै सही कुरो हो। उहाँले चाहिँ धेरै जसो कम्प्लिमेन्ट्री नै कुरो गर्नुभएको छ। सहरीकरणका सन्दर्भमा चाहिँ म हजुरलाई एउटा अर्को कुरो भनौँ, सहरीकरणले तापक्रम वृद्धिमा के असर पार्छ भनेर विभिन्न, जसरी म जापानमा पढ्दाखेरि चाहिँ त्यही पनि हामीले यो रिसर्च गरेका थियौँ। यो सहरहरूको बिचमा यस्तै कङ्क्रिटहरूको बिचमा चाहिँ टेम्परेचर चाहिँ दिनदिनैको विभिन्न समयको जमिनमाथिको, जमिनमा अनि जमिन मुनिको तापक्रम नापेर गर्दाखेरि के पाइयो भन्दाखेरि चाहिँ केही यस्ता ठाउँहरू हुन्छन् हजुरले भने जस्तै कङ्क्रिट भएका ठाउँहरू जहाँको टेम्परेचर अरू सराउन्डिङ एरिया रुख बिरुवा भएको जङ्गल भएको ठाउँभन्दा चाहिँ 1 देखि 2 डिग्रीसम्म चाहिँ बढी पाइयो एउटै समयमा। त्यसैले त्यसलाई चाहिँ हिट के अरे आइल्यान्ड भनेर नाउँ दिएको छ हजुर के, हिट आइल्यान्ड भन्छन् यो सहरभित्र हुने चाहिँ तापक्रम बढी हुनेलाई। र त्यस्तो असरलाई चाहिँ हिट आइल्यान्ड इफेक्ट भन्छन्। र यो चाहिँ सहरभित्रको माइक्रो क्लाइमेट चेन्ज गर्नमा, माइक्रो क्लाइमेटलाई चाहिँ चेन्ज गर्नमा चाहिँ अझ सहयोगी हुन्छ। ग्लोबल क्लाइमेट चेन्जभित्र यस्तो चेन्ज बढी भयो भने चाहिँ तापक्रम झन् बढ्छ सहरी एरियाको। र त्यसले गर्दाखेरि त्यो तापक्रम बढेको कारणले गर्दाखेरि फेरि क्लाइमेट चेन्जमा चाहिँ त्यसको इम्प्याक्ट पर्छ। त्यो चाहिँ सही कुरा हो हजुरले, त्यो हुन्छ। र जुन चाहिँ यो वनजङ्गल चाहिँ बढी लगाएर अथवा त्यसको व्यवस्थापन गरेर वनजङ्गल संरक्षण गरेर यो चाहिँ घट्छ भन्ने कुरा पनि एकदमै सही कुरो हो। र सबभन्दा अहिले चाहिँ प्रमुख चाहिँ संसारभरिमै जोड दिएको कुरो नै यो कार्बन सिक्वेस्ट्रेसन, कार्बन डाइअक्साइड नै सबभन्दा बढी समस्यामूलक भयो। त्यसैले त्यो कार्बन डाइअक्साइडलाई एटमोस्फियरमा, वातावरण, वायुमण्डलमा चाहिँ त्यो उत्सर्जन हुनु नदिएर त्यसलाई फेरि चाहिँ रुख बिरुवा र जमिन मुनि नै त्यसलाई पठाउने। र त्यसको एउटै तरिका छ यो वनजङ्गलको संरक्षण, सम्वर्धन, बोट बिरुवाहरू बढी लगाउने, हरियाली बढाउने, त्यही नै हो। अरू चाहिँ धेरै जस्तो सल्लाहको रूपमा थियो, त्यो एकदमै त्यसको लागि धन्यवाद दिन चाहन्छु। राम्रो छ। हाम्रो अहिर सरले भन्नुभएको चाहिँ यो पानीका स्रोतहरू सुक्ने सम्बन्धमा चाहिँ त्यो त्यस्ता स्रोतहरू कहाँ सुक्दै गइरहेछन्, कहाँ स्रोतहरू छन् भन्ने बारेमा केही त्यस्तो तथ्याङ्क लिने काम, बेसलाइन लिने काम भएको छ कि छैन भन्ने मैले बुझेको थिएँ। त्यो भएको छ हजुर, त्यो देशका विभिन्न ठाउँमा पनि भएको छ। र सुदूरपश्चिमको कुरा गर्ने हो भने हाम्रो सुदूरपश्चिम प्रदेशको 6वटा जिल्लामा चाहिँ 2वटा प्रोजेक्ट, एउटा चाहिँ यो विक्रम भन्ने छोटकरीमा भन्छौँ, त्यो भनेको पर्वतीय जलाधारहरूको जलवायु परिवर्तन अनुकूलन योजना, यो चाहिँ भर्खरै यसै साल असारमा चाहिँ सम्पन्न भयो। यसले काम सुरु गर्ने सुरुको अवस्थामा नै हामीले म्यापिङ गरेका थियौँ। र त्यो म्यापिङ गर्दाखेरि सुरुमा म पनि थिएँ त्यहाँ। हामीले काम गर्ने ठाउँमा, त्यो प्रोजेक्टले काम गर्ने ठाउँमा चाहिँ कतिवटा पानीका स्रोतहरू छन्, कहाँ कहाँ छन्, त्यसको GPS लोकेसन भन्छन्, त्यो पनि लिएर र अवस्था के छ। अर्को एउटा चाहिँ सुदूरपश्चिममा लामो समय काम गरेको चाहिँ यो RVWRMP भन्ने रुरल भिलेज वाटर रिसोर्स म्यानेजमेन्ट प्रोजेक्ट भन्ने चाहिँ अर्को थियो। यो चाहिँ डच सरकार, नेदरल्यान्ड सरकारको सहयोगमा सञ्चालित थियो। यसले पनि धेरै राम्रो काम गरेको छ। यसले चाहिँ यो विक्रम प्रोजेक्टले काम नगरेको ठाउँ बाहेकको पनि अरू ठाउँमा यही पानीका स्रोतहरूको म्यापिङ पनि गरेको छ र तिनीहरूको अवस्था के छ र धेरैजसो जुन चाहिँ तत्काल जनतालाई त्यहीँका सराउन्डिङमा भएका नजिकका जनतालाई आवश्यक पर्ने चाहिँ विकासमा पनि सहयोग पुर्याएको छ। यसरी केही काम अलरेडी भइसकेका छ। अब सरकारले आफ्नो एजेन्डा बनाएर नभएका ठाउँमा पनि यस्तो पानीका स्रोतहरूको म्यापिङ गर्ने र तिनीहरूको संरक्षण के गरेर हुन्छ त्यसको लागि तरिकाहरू छन् हजुर। एउटा पहिला हामीले जलाधार व्यवस्थापन भन्थ्यौँ, त्यो अलिक ब्रडर भयो।
अहिले चाहिँ स्प्रिङ सेट म्यानेजमेन्ट भन्छन्। त्यो भनेको के हो भन्दाखेरि जलाधार भन्दा पनि जुन मूलमा पानी आउँछ त्यो मूलको पानी कहाँबाट आउँछ, जलाधार भित्रबाट होइन बाहिरबाट पनि आउन सक्छ। त्यसैले त्यो चाहिँ पानीको मूल संरक्षणको लागि त्यसमा पानी जहाँ जहाँबाट आउँछ त्यसको संरक्षण गर्नुपर्छ भन्ने छ। रिचार्जका कुराहरू पनि छन्। अहिले चाहिँ पानी कहाँबाट आउँछ भन्ने एउटा टेक्नोलोजी पनि छ हजुर। यो चाहिँ के अरे इलिमेन्ट ट्रेसिङ भन्छ नि, अलिकति प्राविधिक कुरो बढी हुन्छ यसमा। एउटा केमिकल चाहिँ विभिन्न ठाउँमा राखेर त्यो जमिनभित्र गइसकेपछि कहाँबाट चाहिँ त्यो मूलमा पानी आउँछ त्यो नापेर चाहिँ त्यसको त्यो दुइटै पानीको तुलना गरेर ल यो ठाउँबाट यहाँ पानी आउने रहेछ भनेर त्यसको चाहिँ पानी आउने ठाउँ पत्ता लगाउने। अनि त्यो ठाउँमा चाहिँ के गर्न सकिन्छ त, जसरी रिचार्ज पॉइन्ट भन्नु, पुदर भरण पोखरी नाउँ दिएको छ नेपालीमा। त्यो भनेको चाहिँ यस्तो पोखरी बनाउने जहाँ जम्मा भएको पानी चाहिँ जमिनभित्र गएर त्यो मूलमा आओस्। त्यस्ता चाहिँ थुप्रै ट्रेन्च पनि बनाउन सकिन्छ, पोखरी पनि बनाउन सकिन्छ। त्यस्तै चाहिँ यो वृक्षारोपण गर्ने विभिन्न ठाउँमा। अनि त्यसै खेती प्रणाली पनि यो रिचार्जलाई चाहिँ सहयोग पुग्ने खाले बनाउने, त्यो गर्न सकिन्छ। त्यसको चाहिँ विभिन्न प्राविधिक पक्षहरू छन्, त्यो प्रविधि पनि छ, गर्न सकिन्छ। मैले यति नै हो। अच्छा, यति नै हो। कसैको केही प्रश्न छ भने अनम्युट गरेर प्रश्न, छोटो छोटो प्रश्न मात्रै राखौँ हजुर। हजुर कम्प्लिमेन्ट्री भन्दा केही छ कि त्यस्तो हजुर? अब यदि छैन भने हामी अब बिदा पनि हुन्छौँ। डाक्टर साहब, पदम डाक्टर साहब, कल्याण डाक्टर साहबको केही छ? अन्तमा अब मेरो गन्थन सुन्नको लागि यति बेलासम्म हजुरहरू सबै आएर यहाँ पर्खिदिनुभयो, मलाई यो मौका दिनुभयो, सबैजनालाई फेरि भेट होला। हस्, विशेष धन्यवाद छ यहाँलाई। र आजको यो कार्यक्रममा सबै उपस्थित भइदिनु भयो र सबैलाई धन्यवाद। र डाक्टर साहबलाई पनि धन्यवाद दिन म बजाङ्गी समाजका अध्यक्ष रामप्रसाद मिश्र सरलाई अनुरोध गर्छु र समापन पनि गरिदिनु होला सर। यो क्लोजिङ रिमार्क्स रामप्रसाद सर, अनम्युट गर्नु हजुर। हेलो मिश्र सर, हजुर हजुर, हेलो हेलो सर, अनम्युट अनुहार पनि देखाउनु न, सजिलो छ यदि मिल्छ भने। भिडियो पनि गर्दा हुन्छ, नभए भने केही छैन, टेक्निक अहिले कहिलेकाहीँ अब ल देखिनु भएछ। ल हस्, अब अनम्युट गर्नु, अनम्युट म्युट छ, अब अर्को म्युट भयो। हस्, अब भयो। हेलो सर, हेलो सबै, यो आज उपस्थित सबैहरूमा म बजाङ्गी समाजको तर्फबाट, रामप्रसाद मिश्र बजाङ्गी समाजको अध्यक्ष तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने आज यो जलवायु परिवर्तन सम्बन्धीमा डाक्टर साहबले जुन यसको बारेमा बताउनु भयो, त्यो हामीले चाहिँ सामान्य हिसाबले हामी त्यस बारेमा अनभिज्ञ मान्छेहरूलाई बडो राम्रो सजिलो तरिकाले चाहिँ उहाँले हामीलाई त्यस बारेमा बताइदिनु भयो। अब यो हामी व्यक्तिलाई समेत यसबाट के गर्न सकिन्छ भन्ने किसिमका सुझावहरू र यसका बारेमा चाहिँ उहाँले जुन बताउनु भयो, हामीले सरकारले पनि यस बारेमा चाहिँ मुख्य कुरा सरकारको तर्फबाट चाहिँ नीति नियमहरू ल्याउने कुरामा चाहिँ बढी चासो दिनुपर्ने जस्तो देखियो। यसबाट हामी व्यक्तिगत रूपमा त हामी केही आफ्नो किसिमले गरौँला, तर सबैमा लागू हुने किसिमले चाहिँ सरकार नै यसको चाहिँ प्रमुख जिम्मेवारी बोक्ने एउटा संस्था सरकार नै हो। त्यसकारण चाहिँ हामी आज जुन उहाँले यो हामीले अमूल्य चाहिँ यस्तो किसिमको सुझाव पायौँ, त्यसको लागि म यहाँ उपस्थित सबै समूहका सदस्यहरू तथा डाक्टर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु बजाङ्गी समाजको तर्फबाट। र यस्तै कार्यक्रमहरू अझ पनि फेरि हुँदै जाओस् भन्ने कामना सहित यसको चाहिँ अझ यो कार्यक्रमको अझ विशेष महत्त्व साथ अगाडि बढोस् भन्ने कामना गर्दछु। धन्यवाद।